विदेशबाट नागरिकले पठाएको पैसाको यो अपराध, यो हामीलाई पाप लाग्न सक्छ। म तपाईँलाई अनुरोध गर्छु, किनकि तपाईँहरूलाई कम्ती पनि दुखेको छ, यहाँ मलमपट्टि होस् भन्नको निम्ति पठाएको पैसा चाहिँ त्यो टहरमा पुगेर चाहिँ त्यो काउन्टरमा जम्मा गर्नको निम्ति पठाएको पैसा होइन। आमाहरूले पोल्टो कसोस्, आमाहरूको पोल्टोभित्र बसोस् त्यो पैसा, बाहरूको गोजीभित्र बसोस्, बाहरूको कोटभित्र बसोस् भनेर पठाएको पैसा हो। त्यसले काहीँ केही भयो, समस्या भयो, भोलि दुख बिमारी भयो भने त्यो पैसाले कम्तीमा पनि एउटा सिटामल किन्न पुगोस् भन्नको निम्ति विदेशका नागरिकहरूले सङ्कलन गरेर पठाएको पैसा हो। यहाँ आएर धमाधम त्यो हरियो सिसी फोर्नलाई र त्यो चाहिँ ठुलो सिसी फोर्नको निम्ति भनेर पठाएको पैसा होइन। धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँहरूलाई सपोर्ट गरिरहनु भएको हामीले देखिरहेका छौँ। त्यसमा पनि विशेष गरेर सिङ्गो विश्वमा रहेका तामाङ सङ्घ संस्थाहरू आज लिडीसँग जोडिएको छ, लिडीको भावनासँग जोडिएको छ, तपाईँहरूको दुःखसँग जोडिएको छ, तपाईँहरूको आँसुसँग जोडिएको छ। त्यो एकदम एउटा तामाङलाई दुःख पर्दाखेरि अर्को तामाङ को मनमा पनि चोट लाग्नु एकदम स्वाभाविक छ। आज त्यो हिसाबले हेर्दाखेरि हामी जतासुकैको तामाङहरू भए पनि एकदम गर्व मान्नुपर्ने खालको कुरा चाहिँ त्यो एउटा छ। त्यसैले आज तपाईँहरू जति दुःख भए पनि त्यो दुःखमा विश्वभर छरिएर रहे पनि आफ्नो ठाउँबाट तपाईहरुको दुःख बाँड्नको लागि जे जति सकिन्छ त्यो सहभागिता उहाँहरूले जनाउनु भएको छ। जस्तो भूकम्प आउने, बाढी पहिरो आउने हामीले अनुमान लाउन सक्दैन कतिखेर आउँछ भनेर। त्यतिखेर चाहिँ सरकारको मात्र मुख नताकिकन नागरिकको तर्फबाट पनि हामीले के गर्न सक्छ त्यो गर्नु पर्दछ भन्ने हामी सबैले सोच्नु पर्दछ। लिदीको आसिङआङीलाई यो घटना, यो दुर्घटना बिहोरिरहनु हुँदाखेरि संसारभरको तामाङहरूले आफ्नो दुःख व्यक्त गरे। तपाईहरुलाई यो उहाँहरूले माया गरेर मात्रै दान गर्नुभएको विषय होइन। तपाईहरुको दुःख, तपाईहरुले बेहोर्नु भएको यो पीडा शेयर गर्नुभएको, उहाँहरूले पनि त्यो चाहिँ तपाईहरुसँग भाग लगाउनु भएको, तपाईहरुको दुःखमा उहाँहरूले दुःख व्यक्त गर्नुभएको हो। त्यसकारणले यो यस्तो दुर्घटना हुँदाखेरि, यस्तो अप्ठ्यारो परिस्थितिमा नागरिकहरूको तर्फबाट तामाङ संसारभर रहेको तामाङहरू एकताबद्ध भएर तपाईहरुको दुःखमा सहभागी हुने जो प्रयत्नहरू उहाँहरूले गर्नुभयो उहाँहरूप्रति हामीले धन्यवाद दिनुपर्छ। त्यसको निम्ति हामीले बुझेको के थियो भने तामाङ कलाकार सङ्घ चाहिँ केवल गीत मात्रै गाउँछ है, त्यो स्टेजमा जान्छ गीत गाउँछ मात्र भन्ने हाम्रो बुझाइ थियो। त्यो बुझाइले चिरेर अहिले कलाकार सङ्घले खास गरी सिन्धुपाल्चोक जिल्लाको यो प्राकृतिक विपत्ति आइपरेर जहाँनिर चाहिँ एउटा कोलाहल मचिरहेको स्थितिमा कलाकारहरूले पनि समन्वय गरेर त्यहाँ लिडीमा चाहिँ पुग्नुपर्छ भन्ने हिसाबले कलाकारहरूको नेतृत्वमा ठुलो रकम सङ्कलन गरेर अहिले यहाँ चाहिँ हामीलाई हस्तान्तरण गर्नको निम्ति आउनुभयो। त्यसको निम्ति कलाकारहरू चाहिँ गीत मात्र गाउँदो रहन्छ, सामाजिक काम पनि गर्दो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। तत्कालै आउने चाहिँ हामीले चाहिँ त्यो कोसिस गरिरहेको थियौँ। फेरि लकडाउन भइदियो, फेरि त्यो उताबाट रकम अलिकति ढिलाइदियो। त्यो कारणले अब हामीले चाहिँ यहाँ ल्याएको रकम चाहिँ तपाईँको शेर्पा सङ्घ अमेरिकाले पठाउनु भएको रकम हो। कुनै सङ्घ संस्था त्यस्तो छ भने यहाँ चाहिँ यहाँको बस्तीमा अहिले धेरै बालबालिकाहरू आएको छ, वृद्धहरू आएको छ, महिलाहरू, गर्भवती महिलाहरू आएको छ। गर्भवती महिलाले पौष्टिक खालको चाहिँ त्यस्तो अलिक एनर्जी आउने खालको त्यस्तो राहत ल्याइदियो भने वृद्धहरूलाई बाल बच्चाहरू छन्, अब जाडो महिना हुने भयो, त्यस्तोहरूलाई चाहिँ ज्याकेट निमुनिया हुने डर छ यहाँ अहिले। अब हाम्रो वडामा त अब तपाईँको सरकारबाट आएको बजेट 50 लाख चाहिँ दिएको छ। त्यो टिचर र त्यो यताउता गर्दा त्यत्तिकै सिद्धिन्छ। हाम्रो बेपत अब त्यो 7वटा पालिकाले चाहिँ 7वटामा हेर्नुपर्ने हुन्छ, त्यहाँ रकम धेरै हुन्छ। कुनै त्यस्तो सङ्घ संस्था दाताहरू छ भने यहाँ चाहिँ सेलाङको 1 नम्बर बस्ती बास्कर डाँडामा चाहिँ गाडी यहीँसम्म आउनुहुन्छ, यहीँसम्म चाहिँ सुविस्ता छ गाडीको। यहाँ चाहिँ हरेक सुविस्ता हुने कारणले चाहिँ यहाँ बस्ती यता ल्याउनु भएको अहिले। अब यो चाहिँ अब तपाईँको 172 घरको लागि चाहिँ यहाँ चाहिँ अब समस्या अब समस्या हुन्छ। मनोरञ्जनको साथी हाम्रो टिभी। नमस्कार, जुगल 2 गौडासी प्रताप लामा। यहाँ चाहिँ तपाईँको हाम्रो 11 घरको मानवीय क्षति, 17 घर पूर्ण मानवीय क्षति नभएको घर
पुरा अन्न पानी सबै 17 घर क्षति र 143 जना चाहिँ विस्थापित अलिकति जोखिममा उहाँहरूको चाहिँ घर चाहिँ क्षति भएन तर जोखिममा त्यस्तो छ। अनि यहाँ चाहिँ अहिले आएको चाहिँ टोटल 172 जना छ। हाम्रो तामाङ जातिको चाहिँ के हुन्छ भने तपाईँको पहिला नै सानोमै बिगाएर छुटाएर राखेको हुन्छ त्यस्तो भएर अनि त्यहाँबाट चाहिँ प्लस 11 जना जति भएर 172 जना भएको छ अहिले। अब यहाँ चाहिँ जिल्लादेखि विपद समितिदेखि अन्य विदेशदेखि सम्पूर्णले यहाँ धेरैले यहाँ रात ल्याएको छ चामल दाल नुन ट्रस म्याटिस सिरक ब्ल्याङ्केट त्यस्तो चिज चाहिँ धेरै ल्याउनु भएको छ। तपाईँको घेतुङ सङ्घ हाम्रो कलाकारको चाहिँ नेतृत्वमा उहाँहरू विदेशमा बस्नुभएको सम्पूर्णले कमाएर अलिअलि चाहिँ उहाँहरूले जोगाएर यहीँ यो लिदीवासीलाई चाहिँ केही अलिकति मलमपट्टि हुन्छ कि भनेर चाहिँ आज पनि वितरण गर्दैछ उहाँहरूले। एकजना बराबर 40,000 र एकजना त्यहाँबाट मानव क्षतिले 40,000 त्यहाँबाट अर्को दोस्रोमा क्षतिले चाहिँ 20,000 पुरा घरहरू चाहिँ क्षति नभएको त्यस्तै जोखिममा भएकोले चाहिँ 6,500 को दरले चाहिँ उहाँहरूले वितरण गर्ने चाहिँ तयारीमा छ र मैले लिस्ट पनि दिइसकेको छ। समिति बनाएको छ युवाहरू यही लिदीवासीको युवा साथीहरू आएको छ। जनप्रति सदस्य पनि छ लिदु विष्णुलाल दोङ छ त्यही लिदीकै सदस्य। अनि बुद्धिजीवी बुढापाकाले पनि सोधेर सल्लाह गरेर कसरी चाहिँ जाने कसरी बाँड्ने भनेर चाहिँ हामीले एउटा कार्ड रात सिस्टमको एउटा कार्ड बनाएको छ। कुन गते चाहिँ सामान के ल्याएको छ कुन संस्थाले ल्याएको छ त्यो इन्ट्री गर्छन् त्यो दिएर तपाईँको को सामान के लग्यो भने त्यो चाहिँ पुरा एउटा कार्ड बनाएको छ रात कार्ड पालिकाबाट पठाएको छ र त्यो कार्डमा चाहिँ हाम्रो यहाँ समिति छन् यहाँ स्टोर छ। कुनै साथी दाताहरूले चाहिँ अब थोरै ल्याए पनि त्यसलाई मिलाएर 172 त त्यो एकैचोटि दिनु मिलेन त्यसलाई मिलाएर चाहिँ हामीले त्यो समितिले चाहिँ युवा साथीहरूले त्यही अनुसारले चाहिँ वितरण गरिरहेको छ। सबैमा फ्याफुल्ला झ्यालिना नागा सबैमा हामी चाहिँ नेपाल तामाङ कलाकार सङ्घबाट आएको हामी थोरै संस्थाको परिचय दिन चाहन्छु। म नेपाल तामाङ कलाकार सङ्घको अहिले वरिष्ठ उपाध्यक्ष छु। लिदीमा पहिरो जाने बित्तिकै हामी सबभन्दा अगाडि यो राहतको कार्यक्रम हामी संस्थामा ठुलो पैसा त छैन कलाकारहरूले जम्मा गरेको धेरथोर पैसा थियो। लिदीमा तामाङ बस्ती बगायो भन्ने बित्तिकै हामी नेपाल तामाङ कलाकार सङ्घ एकदमै दुखी भयौँ र हामीले के सकिन्छ पहल कदमी गरौँ भनेर हामीले सुरुमा हामीले यहीँ आउने योजना बनाएको थियौँ तर बाटोको खराबीको कारण हामी आउन सकेनौँ र हामीले जिल्ला समन्वय सभापति आदरणीय दाजु कृष्णगोपाल तामाङज्यूसँग भेटेर सुरुमा हामीले संस्थागत रूपमा पहिलो संस्था नेपाल तामाङ कलाकार सङ्घले हामीले यो राहत रु 1,25,000 हामीले वितरण गरेका थियौँ तपाईँहरू समक्ष। हामी त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले यहाँ सहयोग गरिरहनु भएको छ हामीलाई खुसी पनि लाग्छ। एक हिसाबले पीडामा मलम लगाउने काम सबै संस्थाहरूले गरिरहनु भएको छ त्यसको लागि सम्पूर्ण संस्थाहरूलाई पनि धन्यवाद। आज फेरि हामी नेपाल तामाङ कलाकार सङ्घले विभिन्न सङ्घ संस्थाहरू मार्फत व्यक्तित्व मार्फत हामीले सङ्कलन गरेको राहत चाहिँ आज यहाँ वितरण गर्दैछौँ। त्यसै सिलसिलामा नेपाल तामाङ कलाकार सङ्घले चाहिँ समन्वय मात्रै गरेको छ आज संयोजनको भूमिका मात्रै निभाएको छ। यसमा आबद्ध धेरै साथीहरूले आफ्नो हिसाबले व्यक्तिगत रूपमा पनि यो राहत सङ्कलन गर्नुभएको छ। विशेष गरी हामी आज तामाङ सोसाइटी अफ युकेले पठाउनु भएको राहत नगद पैसा र आज अरू सङ्घ संस्था नेपाल शेर्पा सङ्घ मार्फत संस्था मार्फत र व्यक्तिगत साथीहरूले उठाउनु भएको रकम चाहिँ आज यहाँ वितरण कार्यक्रम रहेको छ। सुरुमा म आसन ग्रहणको रूपमा परिचयको लागि स्थानीय सरकार वडा अध्यक्ष प्रताप लामा स्याङबोजूलाई आसन ग्रहण गर्छु। त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथि हामीलाई सधैँ समन्वय गर्दै हुने यो सिन्धुको विपदमा हामी सधैँ सँगै छौँ भनेर हामी सबै कार्यक्रमहरूमा सँगसँगै छौँ। त्यसैले जिल्ला समन्वय सभापति कृष्णगोपाल तामाङजीलाई आजको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूलाई समन्वय गर्दै
आफ्नो व्यक्तिगत रूपमा पनि अहोरात्र खटिरहनु हुने तामाङ अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष काशी लामाजीलाई पनि आजको विशेष अतिथिको भाषण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आजको संयोजन संस्था नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष सञ्जीव वाइबाजीलाई पनि आजको अतिथि भाषण गर्दछु। त्यसै गरी स्थानीय समाजसेवी हाम्रो शेर्पा समुदायका हाम्रो दाजु निमा जाङ्बो शेर्पाजीलाई पनि अतिथि भाषण गरेर उहाँको परिचय धेरै छ, मैले स्थानीय रूपमा मात्रै परिचय गराएँ, तपाईँहरूले आफैले पनि चिन्नुहुन्छ। अनि नेपाल शेर्पा सङ्घ केन्द्रीय सचिवालय सदस्य पेम्बा ग्याल्छेन शेर्पाजीलाई पनि अतिथि भाषण गर्दछु। त्यसै गरी यहाँको स्थानीय पनि हुनुहुन्छ, बौद्ध निवासी पनि हुनुहुन्छ, समाजसेवी आदरणीय जो रत्न तामाङजीलाई पनि अतिथि भाषण गर्दछु। त्यसै गरी सगरमाथा आरोही हामी तामाङहरूको ढुकढुकी कान्छीमाया तामाङजीलाई पनि त्यसै गरी आजको यो कार्यक्रममा धेरै समन्वय गर्नुहुने हाम्रा स्थानीय फुलकाजी स्याङ्बो तामाङजीलाई पनि भाषण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अनि आज हामी नेपाल तामाङ कलाकार सङ्घ चाहिँ धेरै साथीहरू आउनु भएको छ, त्यहीँबाट उठ्नु होला तपाईँहरू आफ्नो परिचय सहित। नेपाल तामाङ कलाकार सङ्घका कोष अध्यक्ष सुभाष मोक्तानजीलाई, त्यसै गरी सचिव आज उहाँ क्यामेराम्यान पनि हुनुहुन्छ नेपाल तामाङ कलाकार सङ्घका सचिव रोशन शिवा तामाङजीलाई पनि, त्यसै गरी नेपाल तामाङ कलाकार सङ्घका कार्य समिति सदस्य योगेश लामा गायक योगेश लामाजीलाई पनि, त्यसै गरी हाम्रो कार्य समिति सदस्य बैरकी मोक्तान तामाङजीलाई भाषण गर्नु। त्यसै गरी कलाकार समूह मोक्तानजीलाई पनि अतिथि भाषण गर्न दिन अनुरोध गर्दछु। हामी चाहिँ आज यो सङ्कलित रकम टोटल सुरुमा म मुस्ताङ भन्छु 17,84,000 सङ्कलित रकम चाहिँ आज हामी यहाँ वितरण गर्दैछौँ। यो सङ्कलन चाहिँ हाम्रो गर्ने साथीहरू चाहिँ यस्तो छ। नेपाल तामाङ कलाकार सङ्घका कार्य समिति सदस्य गायक सङ्गीतकार योगेश लामाजीले आफ्नो व्यक्तिगत पहल कदमीमा 62,000 सङ्कलन गर्नुभएको छ, त्यो हामीसँग उपलब्ध भएको छ। त्यसै गरी नेपाल तामाङ कलाकार सङ्घका कार्य समिति सदस्य बैरकी मोक्तानले 1,07,000 सङ्कलन गर्नुभएको छ, त्यो पनि आज हामी यहाँ सङ्कलित गरिसकेका छौँ। त्यसै गरी सगरमाथा आरोही तामाङ चेली कान्छीमाया तामाङजीले 1,60,000 सङ्कलन गर्नुभएको छ, त्यो पनि हामीसँग सङ्कलित भइसकेको छ। नेपाल तामाङ कलाकार सङ्घका निवर्तमान सदस्य एवं चर्चित गायिका स्थानीय यहाँका स्थानीय रूपमा उहाँ बुहारीको रूपमा पनि हुनुहुन्छ यस क्षेत्रको, र विशेष गरी हाल युके बस्नुहुन्छ। साङ्गीतिक क्षेत्रमा अहोरात्र खटिरहनु हुने उहाँ चर्चित गायिका सानु वाइबाजीले युकेमा एकदमै पहल कदमी गरेर सङ्कलित रकम आज उहाँको श्रीमान भनौँ आदरणीय रत्न लामा जोजोको हातबाट हामी यहाँ सङ्कलित गरेका छौँ। 4,65,000 चान्चुन 4,65,000 सङ्कलित रकम हामीसँग यहाँ आज उपलब्ध भएको छ। त्यसै गरी तामाङ सोसाइटी अफ युकेले विशुद्ध तामाङहरूको संस्था तामाङ सोसाइटी अफ युकेले रु 7 लाख हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसै गरी नेपाल शेर्पा
सङ्घद्वारा 2,90,000 रकम सङ्कलित भएको छ। यो टोटल चाहिँ 17,84,000 रकम चाहिँ हामी आज वितरण गर्दैछौँ। धेरै अगाडिदेखि यहाँ आउँछु भनेर सोचिरहेको थिएँ, समयले साथ दिएन। आज आउनु पायो, धेरै खुसी लाग्यो। यहाँलाई भेटेर एकदमै खुसी लाग्यो। हामीले जुन रकम हामीले यहाँ सङ्कलन गरेर ल्याएको छौँ, स्पेसली सानो वाइबाट मैले सङ्कलन गरेको रकमहरू हाम्रो यो गाउँका भोटाङ्ग दिदीबहिनीहरू जुन इजिप्टमा हुनुहुन्छ, उहाँहरूले एकदमै मेहनत गरेर काम गरिरहनु भएको छ र तपाईँहरूको दुःखमा साथ दिनुलाई सबैले अलिअलि जम्मा गरेर अलिअलि हामीले यहाँ तपाईँहरूको सहयोगको लागि ल्याएको छौँ। र युकेबाट पनि जुन सानो आसुले जुन रकम सङ्कलन गर्नुभएको छ, प्रायः जसो सबै भोटाङ्गै हाम्रो गाउँकै दिदीबहिनीहरूले नै जम्मा गरेर दिनुभएको छ तपाईँहरूको लागि भनेर। हामी यहाँ ल्याउने एउटा माध्यम मात्र हो, उहाँहरूले जम्मा गरेर हामीलाई पठाउनु भएको र यहाँसम्म ल्याउन पाउँदा धेरै खुसी लागेको छ। र अर्को भनेको मैले यहाँको दिदीबहिनीहरूको लागि एउटा बाला प्याड भन्ने ल्याएको छु, जुन चाहिँ एकदम रियुजेबल प्याड हो, जुन 2 वर्षसम्म युज गर्न सकिन्छ र यो चाहिँ धोएर एकदम राम्रो पनि छ। अहिले एकछिनमा म तपाईँहरूसँग आएर कुरा गर्नेछु। प्रसिद्धले ख्यापुला भन्न चाहन्छु। हामीले यो लिडीमा पहिरो जाने बित्तिकै चाहिँ हामीलाई अलिकति शेर्पा सङ्घलाई चाहिँ अब हामी पनि सिन्धुपाल्चोकबाट चाहिँ शेर्पा सङ्घमा चाहिँ होल शेर्पा सङ्घमा चाहिँ हामीले प्रतिनिधित्व गरिरहेको हुनाले यहाँको बारेमा हामीले अलिकति चिन्ता लागेको थियो। अनि हामीले अमेरिकन शेर्पा सङ्घलाई चाहिँ हामीले रिक्वेस्ट गरिरहेको थियौँ। अनि त्यहाँबाट फेरि यता आउनलाई फेरि हामी चाहिँ सुरुमै आउने, यहाँ चाहिँ सुरुमै तत्कालै आउने चाहिँ हामीले चाहिँ त्यो कोसिस गरिरहेको थियौँ। फेरि लकडाउन भइदियो, फेरि त्यो उताबाट रकम अलिकति ढिलाइदियो। त्यो कारणले अब हामीले चाहिँ यहाँ ल्याएको रकम चाहिँ तपाईँको शेर्पा सङ्घ अमेरिकाले पठाउनु भएको रकम हो। त्यसमा चाहिँ शेर्पा सङ्घ नेपालले चाहिँ समन्वय गरेर अहिले हामीले चाहिँ 2,90,000 रुपियाँ चाहिँ यहाँ हामीले क्यास ल्याएको छौँ। यो क्यास चाहिँ यहाँको पीडितहरूलाई यो सानो घाउमा चाहिँ मलमपट्टि लगाउन चाहिँ सहयोग पुग्नेछ भने हामीले चाहिँ आशा लिएको छौँ। साथै म के भन्न चाहन्छु भने यो पहिरोमा मृत्यु हुनुभएकोहरूलाई चाहिँ हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र तपाईँको यो जुन हिसाबले त्यहाँको स्थानीयहरू चाहिँ यहाँ विस्थापित भएर यहाँ अहिले यो ठाउँमा चाहिँ बसिरहनु भएको छ, उहाँहरूको उचित व्यवस्थापन चाहिँ नेपाल सरकारले चाहिँ गरिदियोस् भन्ने भनाइहरू राख्दै आफ्नो 2 शब्द यो टुङ्गाउँछु। धन्यवाद। दाजुभाइ सबैप्रति मेरो ख्यापुला प्रसिद्धिले छ। खासै त्यस्तो भन्नुपर्ने कुरा त केही पनि छैन, तैपनि अब हुनु त म 2-3 अहिलेसम्म 4 चोटि भइसक्यो यहाँ यो ठाउँमा आएको पनि होइन। अब दुःख चाहिँ एकदमै दुःख घटना पनि छ। अब चाहिँ पीडाको चाहिँ हुने छ, सहनु नसक्ने खालको चाहिँ हुने छ। तैपनि हामीले त्यसलाई सहेर कसरी हुन्छ आफ्नो चाहिँ आत्मनिर्भर गरेर हामीले योसँग लडेर अबको चाहिँ कसरी बाँच्ने, कसरी चाहिँ हामीले चाहिँ गर्नुपर्ने भन्ने कुरा पनि तपाईँहरूले पनि यहाँ चाहिँ पीडितहरूले पनि चाहिँ त्यो चाहिँ गर्नुपर्ने स्थिति आउँछ होइन। अब अर्को त खासै भन्न अहिले यो अब रकमको विषयमा त मैले नि भन्नुपर्ने हाम्रो नेपाल शेर्पा सङ्घको तर्फबाट चाहिँ अहिले 2,90,000 चाहिँ यो ठाउँको लागि चाहिँ यो सिन्धुपाल्चोकभरिको पहिरो लगायत नेपालभरिमै जति अहिले यो वर्षमा पहिरो गएको छ, क्षति भएको छ, त्यहाँ पुग्दाखेरि नेपाल शेर्पा सङ्घको तर्फबाटको चाहिँ रकम चाहिँ अलिक भनौँ न हेर्दा थोरै छ, तर टोटल नेपाल अधिराज्यभरि नै पुगेको अवस्थाहरू भएको कारणले गर्दा अलिक चाहिँ अब यसलाई चाहिँ एकदम चाहिँ यहाँहरूले चाहिँ राम्रो गरी चाहिँ अब उस गरिदिनुहोस् भन्ने मेरो यो चाहिँ चाहन्छु। र त्यसै गरी यहाँ जति पनि चाहिँ यो सङ्घ संस्थाहरूबाट आउनुभएको दाताहरूलाई म यो वडाको चाहिँ उस भयो के चाहिँ यहाँको चाहिँ स्थानीय भएको नाताले मैले यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन पनि दिन चाहन्छु। अब आज पनि यस्तै गरी चाहिँ सबैले चाहिँ हातेमाला गरेर यो पीडितहरूको लागि चाहिँ अब याद र चाहिँ जोड्नु सकोस्। म यहाँ स्थानीयको नाताले मेरो वडावासी पनि भएको नाताले म 30 गतेदेखि नै यहाँहरूको व्यवस्थापनमा मेरो ठाउँबाट यहाँहरूलाई चाहिँ अब सहजीकरणको लागि मैले अब म आफू पनि केही अनलाइन मिडियाहरूसँग सम्पर्क भएर काम गरेको नाताले मैले
लिदीमा बसेर थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूसँग समन्वय गरेर लिदीको अवस्थाको बारेमा चाहिँ रिपोर्टिङ गरेँ र यो घटना चाहिँ अहिले लिदी घटना चाहिँ अन्तर्राष्ट्रिय लेभलमै चर्चा छ। लिदीको जनताको तपाईँहरूको समुदायको लिदीको तामाङहरूको दुःखको बारेमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तामाङ गैर तामाङहरूले एकदमै चिन्ता व्यक्त गरेको छ। यहाँहरूको व्यवस्थापनको कसरी हुन्छ भन्ने कुरोमा चाहिँ धेरै सङ्घ संस्थाहरूले चिन्ता व्यक्त गर्नुभएको छ। यहाँहरूको व्यवस्थापन पक्कै पनि हुन्छ होला। यहाँ अब जातीय संस्थाहरू थुप्रै सङ्घ संस्थाहरू यहाँहरूको दीर्घकालीन व्यवस्थापनको लागि पर्नु भएको छ। म आफू पनि म व्यक्तिगत तर्फबाट मैले भ्याएसम्म यहाँहरूको उचित व्यवस्थापन हुनुपर्छ भन्ने विषयमा चाहिँ मैले अब स्थानीय सरकारदेखि लिएर सङ्घ संस्थाका प्रतिनिधिहरूसँग समन्वय मेरो ठाउँबाट नै गर्दैछु। लासो भ्याकुल दर्शन नमस्ते भन्न चाहन्छु। साँच्चै आज लिदी घटनाले हामी सम्पूर्णको मनमनमा छोएको छ र तपाईँहरूको जति चित्त दुखेको छ, तपाईँहरूमा जति पीडा छ, जति तपाईँहरूको आँखाबाट आँसु रसाएको हुन्छ, त्यति नै नेपाल तामाङ कलाकार सङ्घ र नेपालभरिकै कलाकारहरूको मन छोएको छ। हामी सम्पूर्ण दाजुभाइहरूको मन छोएको छ। त्यो भएको कारणले आज तपाईँहरूलाई हामीले आफ्नो हैसियतले सकेसम्मको जुन सहयोगहरू बटुल्न सफल भएका रकमहरू यहाँ ल्याएर चाहिँ आएका छौँ र लिदीमा मात्रै नभएर नेपाल तामाङ कलाकार सङ्घ चाहिँ चाहे त्यो भोटेकोसी गाउँपालिका होस्, 12 विषे गाउँपालिका होस् र 5 पोखरी थाङपाल गाउँपालिका होस्, बरुवा र तिपेरीमा पनि पुगेर हामीले चाहिँ नेपाल तामाङ कलाकार सङ्घको प्रतिनिधित्व गरेर मैले त्यो ठाउँमा पनि पुगेर चाहिँ राहत बाँडेको छौँ र वितरण पनि गरेर आएको छ। तपाईँहरूकै छोरीचेलीहरू, तपाईँहरूकै छोराहरूले नै पठाएको रकमहरू चाहिँ हामीले आज यहाँ ल्याएर एक मुष्टमा तपाईँहरूले वितरण गर्दैछौँ। तपाईँहरू कति पनि विचलित नहुनुहोला। भोलिको दिनमा पनि नेपाल तामाङ कलाकार सङ्घ र हामी कलाकार तपाईँहरूको लागि चाहिँ तत्पर छौँ र जुनसुकै कुनामा भए तापनि तामाङ कलाकार चाहिँ त्यो ठाउँसम्म सहयोग पुर्याउनुको लागि हर पल चाहिँ सक्रिय हुनेछ भन्दै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि सम्झिँदै बिदा हुन चाहन्छु। लासु व्यापल्ला सभापति आदरणीय कृष्णगोपाल तामाङजी, त्यसै गरेर यो आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा सहभागी आफ्नो तर्फबाट सहभागी जनाउनु हुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, व्यक्तित्वज्यूहरू र हाम्रो सम्पूर्ण कलाकार टिमहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिङ्गो तामाङ कलाकारहरूको तर्फबाट हृदयदेखि नै अभिवादन व्यक्त गर्न चाहन्छौँ। जब हामीले श्रावण 30 गते झिसमिसेमा आँखा तिरमिराउँदै मोबाइलहरू हेर्न थालेँ, त्यसपछि यहाँको समाचारहरू सबैतिरबाट छाउँदै आउँदाखेरि अवश्य पनि हामी सबैको मन छोयो। सबैजनालाई लाग्न थाल्यो कि त्यताको जनताहरू, त्यताको दाजुभाइ दिदीबहिनीहरू अझ सुन्दै जाँदाखेरि विशेष गरेर सिङ्गो तामाङ दाजुभाइ दिदीबहिनीहरू चाहिँ जुन पहिरोमा परेको भन्ने खबर लिएर हामी अत्यन्तै दुखित नै भयौँ। अनि हामीले महसुस गर्न सकेनौँ कि यताको पीडा कति भयो होला, हामी के गर्न सक्छौँ होला भन्ने हिसाबले बिहानैदेखि सलबलाउँदै बेलुकासम्म आइपुग्दाखेरि हामी एउटा निष्कर्षमा पुग्यौँ। हामी सबैजना भेटघाट हुने अवस्था पनि थिएन। अनलाइनको मार्फतबाट सरसल्लाह गर्दै हामी पनि केही सपोर्ट गरौँ, सकेसम्म हामी त्यहीँ पुगौँ। धेरैजना साथीहरूको भावना चाहिँ यही ठाउँमै पुगौँ, उहाँहरूसँगै बसेर दुःख बाँडौँ भन्ने खालको कुराहरू थियो। तर त्यतिखेरको प्राकृतिक अवस्था र यो भौगोलिक अवस्थाले गर्दाखेरि चाहिँ हामी यहाँ ठ्याक्कै भने जसरी आउन सकेनौँ र भने जसरी राहतको सामग्रीहरू पनि लिएर आउन सकेनौँ। त्यसको लागि चाहिँ हामी यहाँ सबैजनासँग अहिले भए पनि ढिलै भए पनि क्षमा चाहन्छौँ। तर पनि हामीले तामाङ कलाकारहरू भनेको नेपालभरिका तामाङ कलाकारहरू जो गीत सङ्गीतमा लाग्नुहुन्छ, जो कलाकारिता क्षेत्रमा लाग्नुहुन्छ, त्यो कलाकारहरूको सिङ्गो छाता सङ्गठन हो र सिङ्गो छाता सङ्गठन बिचमा सरसल्लाह गरेर हामीले चाहिँ संस्थालाई के आर्थिक होस् भनेर वर्षेनी महिनावारी हिसाबले तामाङका आफ्नो कलाकारहरूले यो के भन्छ महिनामा लेबी स्वरूप 1,000 रुपियाँ बुझाउँछौँ संस्थामा र त्यसरी हामीले संस्थाको बजेटलाई
के अरे बचाउँदै अनि कलाकार संरक्षण कोष बनाउँदै गर्दाखेरि झन्डै हामीसँग केही पैसाहरू जम्मा भइरहेका थियौँ र अझै हामी त्यो अभियानमै छौँ र गत सालमा हामीले एउटा कार्यक्रम पनि गरेका थियौँ। खास गरी तामाङ कलाकार चाहिँ तामाङ गीत सङ्गीतलाई संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने खाल योजनाका साथ अगाडि बढेको संस्था हो र यसले चाहिँ हामीले अहिलेसम्म धेरै तामाङ चाहिँ बिरामीहरू हुनुहुन्छ जो चाहिँ आफ्नो आर्थिक अवस्थाले उपचार गर्नको लागि सकिरहेको छैन। उहाँहरूलाई चाहिँ हामीले धेरै जसो बिरामी तामाङ दाजुभाइहरूलाई सपोर्ट गरेका छौँ आर्थिक हिसाबले। त्यसरी आइरहेका थियौँ। पोहोर पनि हामीले एउटा सांस्कृतिक अभियान गऱ्यौँ जो चाहिँ तामाङ सेलो महोत्सव र तामाङ खाना महोत्सव भनेर त्यहाँबाट नै हामीले केही पैसाहरू जम्मा गरेका थियौँ। त्यही भएर हामीलाई अलिकति सजिलो भयो। जे जति भए पनि हाम्रो तर्फबाट सहयोग गरौँ भन्ने हिसाबले सल्लाह गरेर सुरुमै हामीले 31 गतेको दिन जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका सभापतिलाई अनुरोध गरेर उहाँ पनि आफ्नो व्यस्तताका बावजुद थोरै समय उहाँले हामीलाई दिनुभयो र उहाँ मार्फत हामीले यहाँहरूको दुःखमा थोरै भए पनि सहभागिता जनाउने अवसर पाएँ। त्यो एकदम हाम्रो लागि दुःखी अवस्थामा पनि हामी एकदम खुसी छौँ किनकि यहाँहरूको दुःखमा यसरी सदैव अझै पनि आउने दिनहरूमा पनि सँगसँगै हातेमालो गर्दै अगाडि बढ्न सकौँ हाम्रो चाहना एउटा यही छ। र आज हामीले त्यो कार्यक्रम गरिसकेपछि आजसम्ममा धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँहरूलाई सपोर्ट गरिरहनु भएको हामीले देखिरहेका छौँ। त्यसमा पनि विशेष गरेर सिङ्गो विश्वमा रहेका तामाङ सङ्घ संस्थाहरू आज लिदीसँग जोडिएको छ, लिदीको भावनासँग जोडिएको छ, तपाईँहरूको दुःखसँग जोडिएको छ, तपाईँहरूको आँसुसँग जोडिएको छ। त्यो एकदम एउटा तामाङलाई दुःख पर्दाखेरि अर्को तामाङ को मनमा पनि चोट लाग्नु एकदम स्वाभाविक छ। आज त्यो हिसाबले हेर्दाखेरि हामी जतासुकैको तामाङहरू भए पनि एकदम गर्व मान्नुपर्ने खालको कुरा चाहिँ त्यो एउटा छ। त्यसैले आज तपाईँहरू जति दुःख भए पनि त्यो दुःखमा विश्वभर छरिएर रहे पनि आफ्नो ठाउँबाट तपाईँहरूको दुःख बाँड्नको लागि जे जति सकिन्छ त्यो सहभागिता उहाँहरूले जनाउनु भएको छ। त्यसैको स्वरूप आज हामी अस्ति तामाङ घेदुङ मार्फत धेरैवटा सङ्घ संस्थाहरू आएर यहाँहरूलाई राहत स्वरूप सहयोग हस्तान्तरण गर्नुभयो। आज नेपाल तामाङ कलाकार सङ्घ मार्फत र हामीलाई विश्वास गरेर तामाङ सोसाइटी अफ युके चाहिँ लन्डनमा बस्नुहुने तामाङ दाजुभाइ दिदीबहिनीहरू मार्फत यहाँको दुःख सम्झेर उहाँहरूले नै आफ्नो घाँस आफ्नो खाना आफ्नो पेट काटेर भन्नाले खानाको घाँस काटेर भए पनि केही सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले जम्मा गर्नुभएको रकमहरू चाहिँ झन्डै 7 लाख रुपियाँ उहाँहरूले जम्मा गरेर नेपाल तामाङ कलाकार मार्फत तपाईँहरूले सम्बन्धित ठाउँमा गएर पीडितहरूलाई बाँडिदिनु भन्ने खालको एउटा अनुरोध गर्नुभएको हुनाले हामी त्यो हिसाबले तयारी थियौँ। र हामी छलफल गर्दै जाँदा हाम्रो आदरणीय कलाकार हुनुहुन्छ, अघि नै उहाँले भनिसक्नुभयो, सानो वाइबा नाना, उहाँ अहिले युकेमा हुनुहुन्छ। उहाँले पनि आफ्नो व्यक्तिगत पहलबाट चाहिँ सङ्कलित रकम 4,65,000, त्यसै गरेर हाम्रो योगेश लामा गायक सङ्गीतकार हुनुहुन्छ, उहाँले पनि आफ्नो व्यक्तिगत तर्फबाट 62,000, त्यसै गरेर बैरागी मोक्तानको तर्फबाट 1,07,000 भयो। त्यसपछि जोडिँदै जाँदा उहाँ नेपाल शेर्पा सङ्घ पनि आज सँगै जोड्यौँ। यो एउटा खुसीकै कुरा भयो। दुःखमा जे भए पनि जहाँ रहे पनि त्यो दुःखलाई बाँड्नको लागि उहाँहरू पनि हामीसँग हातेमालो गर्दै सँगसँगै आउनुभएको छ, एकदम खुसीको कुरो छ। त्यसै गरेर हाम्रो सगरमाथा आरोही आँगा कान्छीमा तामाङ, मैले नाम त पहिलेदेखि सुनेको थिएँ, पहिलोपटक आज भेट्ने अवसर पाएँ, त्यो पनि एउटा खुसीकै कुरा हो। उहाँ पनि सबैजना एक भएर आज यहाँहरूको दुःखसँगै हामी पनि दुःख बाँड्नको लागि उपस्थित भएका छौँ। र यो जे जति 17,84,000 अहिले जम्मा सङ्कलन भएको छ। र अर्को कुरा चाहिँ तामाङ सोसाइटी अफ युकेले यो सिन्धुपाल्चोक जिल्लामा 2-3वटा स्कुलमा तामाङ विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति कार्यक्रमहरू पनि अहिले पनि सञ्चालित छ। र आगामी दिनमा हामी उहाँहरूसँग सरसल्लाह गरेर यो ठाउँमा पनि हाम्रो तामाङ बालबच्चाहरूको लागि चाहिँ अध्ययनको लागि उहाँहरूको तर्फबाट के सपोर्ट गर्न सकिन्छ र नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट के सपोर्ट गर्न सकिन्छ त्यो सपोर्ट गर्नलाई हामी पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई उहाँसँग सरसल्लाह गरेर दुःख भइहाल्यो होइन, प्रकृतिलाई कसैले रोक्न सक्दैन, तैपनि यो हामीले जे जति सकेको सहयोग छ, यो सहयोग चाहिँ अब पीडितहरूलाई वास्तविक अब ज्यान गुमाएका पीडित परिवार, घर क्षति भएका पीडित परिवार र विस्थापित भएका पीडित परिवारलाई हामीले
उहाँहरूको जसले सपोर्ट गर्नुभएको छ उहाँहरूको सल्लाह र निर्देशन अनुसार त्यही हिसाबले यहाँहरूलाई बाँडफाँड गर्न लाग्दैछौँ, जसमा वास्तविक पीडितलाई अलि धेरै के अरे घर बगाएकोलाई अलि थोरै र विस्थापितलाई अलि थोरै गरेर हामीले उहाँहरूको निर्देशनअनुसार त्यो बाँड्न लाग्छौँ। त्यसमा चाहिँ यहाँहरू सबैजनाले हृदयदेखि सहर्ष स्वीकार्नु हुनेछ र स्वीकार्नको लागि पनि हामी सबैको तर्फबाट हृदयदेखि नै मनदेखि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि धेरै थोरै हामीलाई चाहिँ थोरै उहाँहरूलाई चाहिँ धेरै भन्ने अर्थमा नलिनु होला, किनकि यो दुःखमा थोरै भए पनि साथ दिउँ भन्ने हिसाबले उहाँहरूले पठाउनु भएको हो। त्यसैले यो सबैलाई यहाँहरूले त्यही अनुसारले ग्रहण गर्नु हुनको लागि मेरो तर्फबाट र हामी सिङ्गो आज जो जति यहाँ आउनु भएको छ सबैको तर्फबाट यहाँहरू सबैजनालाई अनुरोध गर्दै मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद। लाग्छ फ्याफुल्ला, म अस्ति पनि आएको थिएँ, तपाईँहरूले चिन्नु भएको छ, अस्ति पनि आएको थिएँ अनि अहिले पनि आउने सौभाग्य जुर्यो। कार्यक्रमका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका सभापतिज्यू, शेर्पा सङ्घका पदाधिकारीज्यूहरू, अन्य उपस्थित जनाउनु हुने गण्यमान्य ज्यूहरू, कलाकार सङ्घका अन्य पदाधिकारीज्यूहरू सबैमा फेरि मेरो फ्याफुल्ला नमस्ते। अन्तर्राष्ट्रिय तामाङ परिषद चाहिँ मैले अस्ति पनि भनेको थियो, अन्तर्राष्ट्रिय तामाङ परिषद चाहिँ संसारभरि रहेको तामाङहरूको सङ्गठनको पनि सङ्गठन हो। नेपालमा चाहिँ अन्तर्राष्ट्रिय तामाङ परिषदको सदस्य संस्था नेपाल तामाङ घेदुङ हो। त्यसकारणले संसारभरि रहेको तामाङहरूलाई समन्वय गर्ने र एक ठाउँमा ल्याउने काम मेरो त्यो काम भएको नाताले अस्ति नेपाल तामाङ घेदुङ मार्फत संसारभरिका 11वटा तामाङ संस्थाहरूले सहयोग गर्ने बेलामा पनि म यहाँ आउने मलाई अवसर प्राप्त भयो। त्योभन्दा अगाडि तपाईँहरूलाई जब यो घटना भयो लगतै हामीले गरेको अनुरोधलाई स्वीकार्दै इजरायल घेदुङ प्रवासी तामाङ समाज कतार, तामाङ घेदुङ मलेसिया लगायत 4-5वटा संस्थाले सुरुमै सहयोग गर्नुभयो। त्यसपछि दोस्रो लटमा 11वटा संस्थाले तपाईँहरूलाई सहयोग गर्नुभयो। त्यतिखेर म यहीँ पनि आएको थिएँ, तपाईँलाई मैले अघि नै जानकारी गराएँ। र अहिले तामाङ सोसाइटी अफ युके पनि अन्तर्राष्ट्रिय तामाङ परिषदको सदस्य संस्था हो। यो सहयोग तामाङ कलाकार सङ्घ मार्फत आइरहँदाखेरि तामाङ कलाकार सङ्घले पनि र तामाङ सोसाइटी अफ युकेको अध्यक्षज्यूले पनि तपाईँ गइदिनु पर्यो भनेर भन्नुभएपछि फेरि तपाईँहरूसँग भेट्ने मैले मौका पाएँ। त्यस कारणले नै म यहाँ आएको छु। मैले त्यो पहिलो जानकारी तपाईँसँग राख्न चाहेँ। आदरणीय उपस्थित महानुभावहरू, यस्तो किसिमको दुःखद घटना घट्दा कुनै पनि देशको नागरिकमाथि अप्ठ्यारो पर्दाखेरि हेर्नुपर्ने सरकारले हो। मलाई के जानकारी छ भने सरकारको प्रतिनिधिज्यूहरू जुन बेलादेखि घटना भएको छ त्यो बेलादेखि अहोरात्र खट्नु भएको छ। अध्यक्षज्यूको मैले पोस्ट हेरिरहेको छु, उहाँ हाम्रो सभापतिज्यूको हेरिरहेको छु, अनि यहाँको उपप्रमुखज्यू प्रमुखज्यू सबै चाहिँ आफ्नो ठाउँबाट खटिराख्नु भएको छ। यहाँ सभामुखज्यू आउनुभएको छ, गृहमन्त्रीज्यू आउनुभएको छ, त्यसपछि प्रदेशको मन्त्रीज्यूहरू पनि आउनुभएको छ। तपाईँहरूसँग साक्षात्कार गर्नुभएको छ, तपाईँहरूसँग चाहिँ छलफल गर्नुभएको छ र कसरी उद्धार गर्ने काम को विषयमा पनि तपाईँहरूसँग छलफल गर्नुभएको छ भन्ने जानकारी मलाई प्राप्त छ। त्यसकारणले यो गर्नुपर्ने सरकारले हो। तथापि यस्तो घटनाहरू घट्दाखेरि यसलाई चाहिँ हामीले अनुमान गर्न नसक्ने घटना, अनप्रेडिक्टेड एक्सिडेन्ट भनेर भन्न सक्छौँ। त्यो भनेको के भने हामीले अनुमान गर्न नसक्ने दुर्घटना, जस्तो भूकम्प आउने, बाढी पहिरो आउने, हामीले अनुमान लाउन सक्दैन कतिखेर आउँछ भनेर। त्यतिखेर चाहिँ सरकारको मात्र मुख नताकिकन नागरिकको तर्फबाट पनि हामीले के गर्न सक्छ त्यो गर्नुपर्दछ भन्ने हामी सबैले सोच्नु पर्दछ। लिदीको आसिङ आइलाई यो दुर्घटना बिहोरिरहनु हुँदाखेरि संसारभरको तामाङहरूले आफ्नो दुःख व्यक्त गरे। तपाईँहरूलाई यो उहाँहरूले माया गरेर मात्रै दान गर्नुभएको विषय होइन। तपाईँहरूको दुःख, तपाईँहरूले बिहोर्नु भएको यो पीडा सेयर गर्नुभएको, उहाँहरूले पनि त्यो चाहिँ तपाईँहरूसँग भाग लगाउनु भएको हो। तपाईँहरूको दुःखमा उहाँहरूले दुःख व्यक्त गर्नुभएको हो। त्यसकारणले यो यस्तो दुर्घटना हुँदाखेरि, यस्तो अप्ठ्यारो परिस्थितिमा नागरिकहरूको तर्फबाट
तामाङ संसारभर रहेको तामाङहरू एकताबद्ध भएर तपाईँहरूको दुःखमा सहभागी हुने जो प्रयत्नहरू उहाँहरूले गर्नुभयो उहाँहरूप्रति हामीले धन्यवाद दिनुपर्छ र उहाँहरू जसरी हामी अहिले यहाँ सहभागी यो दुर्घटनामा उहाँहरू जो सहभागी हुनुभएको छ उहाँप्रति अन्तर्राष्ट्रिय तामाङ परिषद कृतज्ञता र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। म आदरणीय उपस्थित महानुभावहरू, हामीले यो यसरी एउटा प्रयत्न हामीले जो अघि मैले भने यो चाहिँ एउटा सरकारले गर्नुपर्ने कुरा सरकारले आफ्नो तर्फबाट गरिराख्नु भएको छ। तामाङ समाजहरूले संसारभरको तामाङहरू समाजहरू एकताबद्ध भएर अगाडि बढिराख्नु भएको छ। त्यति मात्र होइन, तपाईले हेर्नुभयो भने कलाकारहरूलाई दुःख भएको छ जो गाइराख्नुहुन्छ। तपाईहरूले देख्नुहुने कलाकारहरू सञ्जीव वाइबा, हाम्रो विश्वदोङहरू, हाम्रो सुभाष भाइहरू, हाम्रो बैरागी भाइहरूदेखि लिएर योगेश भाइहरू, यी सबै तपाईँहरूले जो गीत सुन्नुहुन्थ्यो, टिभीमा देख्नुहुन्थ्यो, तपाईँहरूको दुःखमा दुःख बाँड्न यहाँ आइराख्नु भएको छ। कलाकारहरूले दुखेको छ अनि सगरमाथा आरोहण गर्नुहुने आरोहीहरूलाई दुखेको छ। त्यति मात्र होइन, हाम्रो नजिकको सम्बन्ध राख्नुहुने शेर्पा सङ्घहरूलाई दुखेको छ। त्यसकारणले उहाँहरूले हामीसँग साथ दिनुभएको छ। मैले अघि उद्घोषकज्यूले पनि भन्नुभयो, यहाँ नेपालबाट चाहिँ विदेशमा जाने भनेको सुख पाएर सुख उपभोग गर्न जाने विषय होइन। हाम्रो गायिका यहीँको लोकल हुनुहुन्छ, मेरो आनी पनि हुनुहुन्छ, आस्याङ पनि यहीँ हुनुहुन्छ। उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ, सानो वाइबा। उहाँको गीत तपाईँहरूले धेरै सुन्नुभएको होला। उहाँले तपाईँहरूको दुःखमा साथ दिनको निम्ति प्रयत्न गर्नुभयो। हामी सबैलाई जानकारी छ, उहाँ कुनै एउटा मल्टिनेसनल कम्पनीमा म्यानेजर भएर जानुभएको होइन, उहाँ ठुलो बिजनेस गर्न जानुभएको होइन, उहाँ पनि दुःखै गर्न जानुभएको हो। त्यो दुःखको अलिकति भाग छुट्याएर उहाँले सक्ने प्रयत्नहरू आफ्नो सर्कलभित्र आफ्नो साथीभाइमा अनुरोध गरेर त्यो सहयोग जुटाउने जे प्रयत्न गर्नुभयो, त्यो प्रयत्न तपाईँ हामीसँग साथ रहने एउटा प्रयत्नको महत्त्वपूर्ण एउटा उदाहरण हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसकारणले आदरणीय सबै उपस्थित महानुभावहरू, अब मैले अघि पनि भनिसकेँ, 4-5वटा संस्थाले सुरुमै सहयोग गर्नुभयो, 11वटा संस्थाले दोस्रो लडमा सहयोग गर्नुभयो, तामाङ सोसाइटी अफ युकेले अहिले गर्नुभएको छ, आज गर्नुभएको छ, कलाकार सङ्घ मार्फत गर्नुभएको छ। त्यो सँगसँगै केही संस्थाहरू, अन्तर्राष्ट्रिय तामाङ परिषदको सदस्य संस्थाहरू, युरोप स्थित जस्तो तामाङ समाज पोर्चुगल, जर्मनी, यो सँगसँगै आयरल्यान्ड, विभिन्न देशका सङ्घ संस्थाहरूले पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। फेरि पनि यस्तो अवसर मिल्यो भने म यहाँ आउनेछु र तपाईँहरूको दुःखमा एउटा आफ्नो सकेको साथ दिनको निम्ति म प्रयत्न गर्नेछु भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अन्तमा फेरि पनि म जो यो दुर्घटनाबाट चाहिँ मृत्युवरण गर्नुभएको छ, मृतक आत्माप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको आत्माले एउटा शान्ति मिलोस्, स्वर्गमा बास होस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु। जो विस्थापित हुनुहुन्छ, जसलाई अहिले जो अप्ठ्यारो बिहोरिराख्नु भएको छ, उहाँहरूको चाँडोभन्दा चाँडो व्यवस्थापन होस् भनेर म नेपाल सरकारका सम्बन्धित निकायहरूसँग पनि आग्रह गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, स्थानीय सरकारहरू, जिल्ला स्थित सरकारहरू तपाईँहरूको साथमा अहोरात्र खटिराख्नु भएको छ। त्यो कुरा मैले देखिरहेको छु र हामी पनि हाम्रो समुदायको तर्फबाट हाम्रो आफ्नो बाट चाहिँ तपाईहरूको साथमा छौँ र हामीले सकेको एउटा प्रयत्नहरू गर्नेछौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। आज जो सहयोग गर्नुहुने तामाङ सोसाइटी अफ युके, गायिका सानो वाइपा मार्फत जो प्रयत्न भएको छ, 4,65,000, तामाङ सोसाइटी अफ युकेले 7 लाख दिनुभएको छ, बैरागी मोक्तान भाइ जसले गीत पनि गाउनुहुन्छ उहाँले पनि गर्नुभएको छ, योगेश लामा भाइले पनि गर्नुभएको छ, हाम्रो कान्छीमाया बहिनीले जो प्रयत्न गर्नुभएको छ, शेर्पा सङ्घले त मैले अघि नै भनिसकेँ। हाम्रो तामाङको मात्र चित्त दुखेको छैन, यहाँ हाम्रो आफन्तजनहरू जो हाम्रो नजिकमा रहनुहुन्छ शेर्पाहरूको पनि चित्त दुख्यो, मन दुख्यो र उहाँहरूले साथ र सहयोग गर्ने जुन प्रयत्न गर्नुभएको छ उहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र हामीले त्यो किसिमको उहाँहरूको जो सहयोगको प्रयत्नप्रति हामीले सधन्यवाद व्यक्त गर्नुपर्दछ। र अन्तमा फेरि पनि तपाईँहरूको चाँडो व्यवस्थापन होस् भन्ने म जोरदार माग राख्दै फेरि पनि तपाईँहरूको आफ्नो जो दुःख छ त्यसलाई चाँडोभन्दा चाँडो
एउटा किसिमको समाधानको व्यवस्था होस् भन्ने कुरा राख्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त नमस्कार। एवं जुगल गाउँपालिका वडा नम्बर 2 का अध्यक्षज्यू, अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष, शेर्पा सङ्घका प्रतिनिधिहरू र नेपाल तामाङ कलाकार सङ्घका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सहयोगी मनहरूलाई म लसो फ्याफुल्ला गर्न चाहन्छु। मैले धेरै कुरा गर्नु छैन किनकि मैले यहाँ आएर पटक पटक यहाँहरूको बिचमा मैले आफ्नो भनाइहरू राखिसकेको छु। तसर्थ मैले फेरि पनि त्यो भनाइलाई दोहोऱ्याइरहनुपर्छ भन्ने मलाई लाग्दैन। मात्रै कुरा के हो भने गीत गाउने कलाकारहरूले गीत मात्रै गाउँदो रहन्छ, गीत गाउने कलाकारहरूले गीत मात्रै गाउँदो रहन्छ, अरू सामाजिक काम पनि गर्दो रहेछ भन्ने कुराको उदाहरण यस्ता कामहरूबाट भएको छ। त्यसको निम्ति हामीले बुझेको के थियो भने तामाङ कलाकार सङ्घ चाहिँ केवल गीत मात्रै गाउँछ है, त्यो स्टेजमा जान्छ गीत गाउँछ मात्र भन्ने हाम्रो बुझाइ थियो। त्यो बुझाइले चिरेर अहिले कलाकार सङ्घले खास गरी सिन्धुपाल्चोक जिल्लाको यो प्राकृतिक विपत्ति आइपरेर जहाँनिर चाहिँ एउटा कोलाहल मचिरहेको स्थितिमा कलाकारहरूले पनि समन्वय गरेर त्यहाँ लिडीमा चाहिँ पुग्नुपर्छ भन्ने हिसाबले कलाकारहरूको नेतृत्वमा ठुलो रकम सङ्कलन गरेर अहिले यहाँ चाहिँ हामीलाई हस्तान्तरण गर्नको निम्ति आउनुभयो। त्यसको निम्ति कलाकारहरू चाहिँ गीत मात्र गाउँदो रहन्छ, सामाजिक काम पनि गर्दो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। त्यसको निम्ति आइपर्ने बेलामा गीत मात्र होइन, सामाजिक काम मात्र होइन, सबै कामहरू पनि कलाकारहरूले गर्न सक्दछ। त्यसको निम्ति यो उदाहरण तामाङ कलाकार सङ्घले देखाउनु भयो। त्यसको निम्ति म तामाङ कलाकार सङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यहाँ प्रसङ्ग उठ्यो कि लिडीमा खास गरी पहिरो गइरहँदाखेरि विश्वको तामाङहरूलाई चाहिँ रुवाबासी चलेको कुरालाई यहाँ हामीले देखिरहेका छौँ कि हामीलाई थाहा छ नङ काट्ने बेलामा मासुले पनि चोट पुग्छ अरे, नङ काट्ने बेलामा मासुले पनि चोट पुग्छ। त्यसको निम्ति नङ मात्र काटिँदैन, कहिलेकाहीँ मासु पनि काटिन्छ। यसो भनेको के हो भने लिडीमा खास गरी पहिरो जाँदाखेरि लिडीका मान्छेहरू त्यहाँ रोइरहँदाखेरि, लिडीका आमाहरू रोइरहँदाखेरि, आफ्नो परिवार गुमाएर आमाहरू रोइरहँदाखेरि र आफ्नो अभिभावक गुमाएर चाहिँ बच्चाहरू रोइरहँदाखेरि कि टिभी स्क्रिन हेरेर टिभीको अगाडि विश्वमा रहेका तामाङहरू रोइरहँदा वास्तवमा मैले अस्ति पनि भनेको थिएँ कि वास्तवमा लिडीमा मान्छेहरू रोइरहँदाखेरि अमेरिकाको तामाङ पनि रुँदो रहेछ र लिडीमा मान्छेहरू रोइरहँदाखेरि युकेको लन्डनमा पनि मान्छे रुँदो रहेछ, त्यहाँको तामाङ पनि रुँदो रहेछ। किन रोयो भन्दाखेरि मान्छेको एउटा भावनात्मक सम्बन्ध हुन्छ। मैले अघि पनि भने त्यो भावनात्मक सम्बन्धको कारणले गर्दाखेरि नङ काट्दाखेरि मान्छेको मासु दुख्छ, त्यही मासु दुखेकै कारणले गर्दाखेरि लिडीमा पीडा परिरहँदाखेरि युके र लन्डनमा मान्छेहरू रोइरह्यो। त्यसै कारणले गर्दाखेरि तिनै रोदन र क्रन्दनको कारणले गर्दाखेरि अहिले यहाँ धेरै लिडीमा चाहिँ धेरै आर्थिक सहयोगहरू जुटिरहेको छ। त्यही पीडाका कारणले गर्दाखेरि अहिले लिडीमा चाहिँ धेरै आर्थिक सहयोगहरू जुटिरहेको छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने सिन्धुपाल्चोकको यस्तो प्राकृतिक विपत्ति चाहिँ खास गरी लिडीमा मात्र होइन, सिन्धुपाल्चोक जिल्लाको धेरै ठाउँमा यस्तो प्राकृतिक विपत्तिहरू गएको छ। हामीलाई थाहा छ जुरे पहिरो त्यत्रो घटना घटेको छ, अनि त्यस पछाडि हेलम्बुमा त्यत्रो घटना घटेको छ, पाँचपोखरीमा त्यत्रो घटना घटेको छ, त्यहाँ पनि मान्छे मरेको छ, बाह्रबिसीमा पनि मान्छे मरेको छ, जुगल के भन्छ हेलम्बुमा के अरे भोटेकोसीमा पनि मान्छे मरेको छ। त्यस कारणले गर्दाखेरि लिडीमा चाहिँ यस्तो भावनात्मक सम्बन्ध कहाँनिर गाँसिन गयो भन्ने कुरालाई अघि फुलकाजीजीले भन्नुभएको छ। वास्तवमा यहाँ टोटल तामाङ समुदाय भएको ठाउँमा चाहिँ त्यत्रो जनमानस, त्यत्रो चाहिँ मान्छेहरू भएको ठाउँमा, त्यत्रो समुदाय भएको ठाउँमा त्यत्रो मान्छे मानवीय क्षति हुँदाखेरि वास्तवमा धेरै मान्छेहरूले यहाँनिर चाहिँ राहतको व्यवस्थापन गर्नुपर्छ भनेर कि भावनात्मक सम्बन्ध गाँसेर यहाँनिर राहतको व्यवस्थापन गरियो। त्यसो भएर म तपाईँलाई के अनुरोध गरौँ भने त्यो राहत चाहिँ विदेशमा बस्ने नागरिकहरूले आफ्नो घाँस कटाएर चाहिँ यहाँको नागरिकहरूको सास बचाउनको निम्ति त्यो चाहिँ राहत पठाएको छ। त्यत्तिकै पठाएको छैन, उनीहरूले आफ्नो घाँस कटाएर यहाँको नागरिकहरूको सास बचाउनको निम्ति उहाँहरूले पैसा पठाउनु भएको छ। त्यसैले मैले तपाईँहरूलाई के अनुरोध गर्न चाहेको भने कि यत्रो मेहनत गरेर, यत्रो परिश्रम गरेर आफ्नो घाँस काटेर चाहिँ सास बचाउनको निम्ति पठाएको पैसा मैले वडा अध्यक्षज्यूलाई पनि भनेको छु,
यहाँको नागरिकलाई भन्छु, यहाँको अगुवाहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले पठाएको पैसा, त्यो विदेशबाट ल्याएको पैसा चाहिँ तपाईँहरूलाई त्यो सजिलो ढङ्गले ल्याएको पैसा होइन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्छु कि हस्तान्तरण गरेको पैसा चाहिँ सकेसम्म त्यसको उपलब्धिमा चाहिँ प्रयोग होस्, त्यो पठाएको पैसाले चाहिँ उपलब्धि हासिल गरोस्, त्यो पठाएको पैसाले हाम्रो काम केही न केही होस्। हामीले त्यहाँबाट सङ्कलन गरेको पैसाबाट चाहिँ कम्तीमा पनि केही न केही चाहिँ राहत पुगोस् र केही उपलब्धि हासिल गरोस् भन्नको निम्ति पठाएको पैसा हो। अहिले त हामी के देखिरहेका छौँ भने कि हामीले खुरुखुरु तपाईँहरूलाई सबैलाई पैसा बाँडिराखेका छौँ, त्यो पैसा के भएको छ भन्ने कुरा पनि हामी नजिकबाट हेरिरहेका छौँ। यहाँ हामीले पैसा प्राप्त गरिसके पछाडि यो के भन्छ राहत प्राप्त गरिसके पछाडि हामीभन्दा अलिकति माथि के डाँडा छ, त्यो डाँडामा राम्रा राम्रा रेस्टुरेन्टहरू बन्दै गएको त्यो हामीले देखिरहेका छौँ। त्यो राम्रो राम्रो रेस्टुरेन्टहरू बढिसके पछाडि हामीले त्यो युकेबाट आएको पैसा, कुवेतबाट आएको पैसा, इजिप्टबाट आएको पैसा, धेरै ठाउँबाट आफ्नो चाहिँ गाँस कटाएर सास बचाउनको निम्ति भनेर पठाएको पैसा, तपाईँले हामीले जम्मा गरेको पैसा, हाम्रो गोजीमा बस्नुपर्ने पैसा खुरुखुरु त्यो होटेलको चाहिँ काउन्टरमा नजाओस्। म अनुरोध गर्न चाहन्छु, खुरुखुरु हामीले चाहिँ पठाएको पैसा, हामीले सङ्कलन गरेको पैसा त्यो होटेलको काउन्टरभित्र गयो भने यो तपाईँहरूलाई विदेशबाट नागरिकले पठाएको पैसाको यो अपराध, यो हामीलाई पाप लाग्न सक्छ। म तपाईँलाई अनुरोध गर्छु, किनकि तपाईँहरूलाई कम्ती पनि दुखेको छ, यहाँ मलमपट्टि होस् भन्नको निम्ति पठाएको शेर्पा सङ्घले शुद्ध त्यहाँ चाहिँ विश्वभरिको शेर्पाहरूले सङ्कलन गरेर पठाएको पैसा चाहिँ त्यो टहरमा पुगेर चाहिँ त्यो काउन्टरमा जम्मा गर्नको निम्ति पठाएको पैसा होइन। आमाहरूले पोल्टो कसोस्, आमाहरूको पोल्टोभित्र बसोस् त्यो पैसा, बाहरूको गोजीभित्र बसोस्, बाहरूको कोटभित्र बसोस् भनेर पठाएको पैसा हो। त्यसले काहीँ केही भयो, समस्या भयो, भोलि दुख बिमारी भयो भने त्यो पैसाले कम्तीमा पनि एउटा सिटामल किन्न पुगोस् भन्नको निम्ति विदेशका नागरिकहरूले सङ्कलन गरेर पठाएको पैसा हो। यहाँ आएर धमाधम त्यो हरियो सिसी फोर्नलाई र त्यो चाहिँ ठुलो ठुलो सिसी फोर्नको निम्ति भनेर पठाएको पैसा होइन। म त देखिरहेको छु अहिले यहाँ हेर्ने भने ट्रकका ट्रक सिसीहरू फुटिसकेको छ, फोरिसकेको छ। ग्याल्जिन त्यहाँ चाहिँ रक्सीहरू पोखिसकेको छ, त्यहाँ कहाँ गयो त्यो रक्सी भन्ने कुरा पनि थाहा छैन हामीले, होइन। त्यसो भएर म तपाईँहरूलाई के अनुरोध गरौँ भने हामी राहतमा मात्रै बाँच्ने मान्छे होइन, अरूले दिएर मात्र बाँच्ने मान्छे होइन, त्यो अरूले दिएको चिज पनि हामीले सुरक्षित गर्नु पर्यो र हामी आफै पनि उत्पादन गर्न सक्छौँ। हामी आत्मनिर्भर हुनु पर्यो। त्यो पैसाले हामी आत्मनिर्भर बन्नको निम्ति के मद्दत पुगोस् भन्नको निम्ति पठाएको पैसा हो। त्यसका निम्ति हामीलाई आत्मबल पुगोस् र आत्मनिर्भरता होस् भन्नको निम्ति पठाएको पैसाले अब त्यो पैसाले के गर्ने भन्ने कुरालाई तपाईँहरूले सोच्नु पर्यो। तपाईँहरू सोच्नुहोस्, त्यो पैसा मैले फेरि पनि भने यहाँ जाँड, रक्सी, मासु, जुवा, तास खेल्नको निम्ति पठाएको पैसा होइन। ल हो भने हो भन्नुहोस्, हो। त्यस कारणले गर्दाखेरि त्यो पैसाले तपाईँहरूले उपलब्धि हासिल गर्नुहोस्। हाम्रो बालबच्चा पढाउनु पर्छ, हाम्रो भोलि श्री सम्पत्ति जोड्नुपर्छ, हाम्रो श्री सम्पत्ति पुरिएको छ, त्यहाँ हाम्रो श्री सम्पत्ति पहिरो गएको छ, हाम्रो लुगाफाटाहरू पुरिएको छ। त्यस कारणले गर्दाखेरि त्यो पैसाले लुगाफाटो किन्नुपर्छ, केही श्री सम्पत्ति जोड्नुपर्छ, हाम्रो बच्चाहरू पढाउनुपर्छ भनेर दिएको पैसा हो। बियर लडाउनको निम्ति दिएको पैसा होइन। म फेरि पनि तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा भनौँ, हामीले स्थानीय सरकारको कुराहरू गरिरहँदाखेरि अघि पनि मैले हाम्रो केही साथीहरूले भन्नुभयो, अब व्यवस्थापन अस्थायी ढङ्गले त व्यवस्थापन भयो, स्थायी ढङ्गले पनि व्यवस्थापन गर्नको निम्ति अब हामीले प्रयत्न गर्नुपर्छ। यहाँ मैले सबै आशंकाहरू देखिराखेको छु। हामी लिलीमा बस्दाखेरि हाम्रो केही मान्छेहरूको, हाम्रो अभिभावकहरूको, हाम्रो इष्टमित्रहरूको ज्यान गुम्यो। किन गुम्यो भन्दाखेरि हामी अत्यन्तै खतरा ठाउँमा बसेका छौँ। भोलि ढुङ्गा पनि पल्टिन सक्छ, त्यहाँ पहिरो पनि जान सक्छ। धेरै खतरा ठाउँमा बसेको कारणले गर्दाखेरि हाम्रो धेरैजना मान्छेहरूको आफन्तहरूको ज्यान गुम्यो। आफन्तहरूको ज्यान गुमिसके पछाडि अब के गर्ने? अब बाँचेको मान्छेहरूलाई फेरि जीवित राख्नको निम्ति जीवन रह्यो भने मात्रै धेरै कुरा हुन्छ है आसिङाङीहरू। हाम्रो यो शरीर भयो भने मात्रै अरू कुरा हुन्छ है। यो ज्यान भएन, यो शरीर भएन भने अरू कुरो केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि म छु, तपाईँको शरीर छ र हाम्रो ज्यान छ भने मात्र अरू कामहरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो शरीर बचाउनको निम्ति नागरिकहरूको ज्यान, यो जीवज्यानको सुरक्षा गर्नको निम्ति अब नेपाल सरकारले एउटा स्टेप पार गर्छ। त्यो के हो भने यहाँ साथीहरूले सुन्नुपर्ने कुरा के हो भने अब हामीले लिदीमा पनि जान खोज्छौँ हामी, किनभने हाम्रो त्यहाँ सम्पत्ति छ, हाम्रो जमिन त्यहाँ छ। हामी लिदीमा बस्न पाए हुन्थ्यो, हाम्रो पुर्खाको घर त्यहाँ हो भन्ने हामीलाई पनि लाग्छ, होइन?
तर हामी के भन्छौँ भन्दाखेरि त्यो भूगोलको हिसाबले त्यहाँ बस्न हामी सक्दैनौँ, किनभने भोलि फेरि पहिरो आउन सक्छ। हाम्रो बेला बेलामा सिन्धुपाल्चोक त भूकम्प आइरहने ठाउँ हो होइन, त्यहाँ मुनिबाट फेरि चाहिँ अर्को हाइड्रो पावर भन्ने जात पनि खोलिराखेको छ होइन। त्यस कारणले गर्दाखेरि हामी धेरै क्षति हुने, धेरै दुर्घटना हुने सम्भावना भएको ठाउँमा हामी बसिरहेका छौँ। त्यसो भएको हुनाले अब हामीले स्थायी ढङ्गले बस्ती विस्तार गर्नको निम्ति सिन्धुपाल्चोकको 15-16वटा ठाउँको चाहिँ बस्ती स्थानान्तरण भनेको बस्ती सार्नुपर्ने, लिदीको जस्तै मान्छेलाई ल्याएर 15-16वटा बस्ती चाहिँ हामीले अन्त सार्नुपर्ने छ। त्यो अन्त सार्नुपर्ने हुँदाखेरि हामीलाई कति गाह्रो हुँदो होला तपाईँ अनुमान गर्नुहोस्, कति गाह्रो हुँदो होला। हामी एउटा लिदीको मान्छे यहाँ ल्याएर राख्नलाई हामीले यत्रो मुस्किल छ भने चाहिँ 15-16वटा बस्ती चाहिँ लिदीको जस्तै मान्छे लगेर हामीले अन्त सार्नुपर्नेछ। त्यसो किन सार्नु परेको भन्दाखेरि फेरि लिदीको जस्तै नहोस्, फेरि बोल्देको जस्तो नहोस्, फेरि चाहिँ तपाईँ त्यो घुमथाङको जस्तो नहोस्, फेरि पनि त्यस्तो चाहिँ हेलम्बुको जस्तो नहोस्, पाँच पोखरीको जस्तो नहोस् भन्नको निम्ति हामी त्यो व्यवस्थापन गर्न खोजिरहेका छौँ। त्यसैले मैले के भन्न खोजेको भने अब हामी यहाँ बस्यो भने के गर्ने होइन, यहाँ बस्नु पर्दाखेरि अब के हुन्छ भन्दाखेरि लिदीमा पो हाम्रो खेत थियो, बारी थियो, सबै चिज थियो, गाई भैँसी सबै थियो, त्यहाँ त हामीले तुरुन्तै उत्पादन गरेर खान पाइन्थ्यो। अब यहाँ आइसके पछाडि हामीलाई गाह्रो छ। यहाँ आइसके पछाडि सधैँ तामाङ सोसाइटी अफ युकेले जस्तो चाहिँ सधैँ पैसा ल्याएर त कसैले दिँदैन होइन। यस्ता राहतका राहत बोकेर चाहिँ शेर्पा समाजले आएर सधैँ तपाईँलाई पैसा दिने कुरा हुँदैन। तामाङ कलाकार सङ्घले सधैँ तपाईँलाई पैसा ल्याएर बाँड्ने कुरा पनि हुँदैन। त्यसो भएको हुनाले अब के गर्ने भन्दाखेरि अब हामी आत्मनिर्भर हुने, जीविकोपार्जन हाम्रो जीवनलाई कसरी सुरक्षा गर्न सकिन्छ, कसरी बाँच्न सकिन्छ भन्ने विकल्पको खोजी हामीले गर्ने हो। त्यो विकल्प के हो भनेर हामीले खोज्दाखेरि हामीले छलफल गरेका छौँ। 31-32वटा बस्तीहरू स्थानान्तरण गर्दाखेरि अब के गर्ने भन्दाखेरि लिदीमा पो धान हुन्छ, लिदीमा पो मकै हुन्छ। अब यहाँ बाँसकर्कमा आएपछि धान पनि हुँदैन, मकै पनि हुँदैन। तपाईँहरू के खानुहुन्छ? राहत मात्र खाएर हुन्छ? सधैँ राहत दिन्छ मान्छेले हो। त्यस कारणले गर्दाखेरि अब के गर्ने भन्दाखेरि यहाँ जे उत्पादन हुन्छ त्यही खेती गर्ने। हामीले यहाँ जे उत्पादन हुन्छ, यो चिसो ठाउँमा के उत्पादन हुन्छ त्यो उत्पादन हुने, हामीले त्यो वस्तुको त्यो उत्पादन हुने खेतीको चाहिँ हामीले परिकल्पना गरेर त्यो खेती गर्ने। अनि त्यस पछाडि हामी लिदीमा जति कमाउँछौँ, मकै धान बेचेर जति कमाउँछौँ त्यही खेती उत्पादन गरेर बेचेर हामी यहाँ कमाउँछौँ। हामी यो ढङ्गले सोचिरहेका छौँ राज्यले। त्यसो भएको हुनाले अब हामी यो व्यवस्थापन गर्नका निम्ति हामी अगाडि बढिरहेका छौँ। फेरि पनि म तपाईँहरूलाई अन्त्यमा मैले धेरै भाषण गरेँ, म धेरै भाषण नगरिकन म तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्छु। अहिले तामाङ कलाकार सङ्घको नेतृत्वमा धेरै देशबाट सङ्कलन भएको पैसा र शेर्पा सङ्घ पनि समाहित भएको पैसा 17 लाख चान्चुन होइन विषय भाइ, 17,84,000 चान्चुन पैसा आज मात्रै बाँड्दैछौँ हामी। त्योभन्दा पहिला धेरै पैसा बाँड्यो। तामाङ नेपाल तामाङ घेदुङ सङ्घको चाहिँ नेतृत्वमा धेरै पैसा बाँड्यो र अरू धेरै तामाङहरू, अरू सङ्घ संस्थाहरू, विभिन्न एनजिओ आइएनजिओ आएर धेरै पैसा बाँड्यो। धेरै पैसा बाँड्यो। हामीसँग लिस्ट छ, वडा अध्यक्षसँग मैले लिस्ट मागेको छु कति पैसा बाँडेछ भनेर म हेर्न खोज्छु। त्यो पैसा कहाँ पुगेछ भन्ने कुरा भोलि हिसाब हुन्छ। अब भोलि हामी हिसाब गर्छौँ। यहाँ हिसाब गर्दाखेरि कति पैसा यहाँ लिदीको बासिन्दाको लागि कति पैसा आएछ भन्ने कुरा हिसाब गर्दा तपाईँहरू आत्तिने पैसा यहाँ आइसकेको छ। अनि त्यो पैसा कहाँ पुग्यो भनेर तपाईँहरूलाई खोज्दाखेरि त्यो पैसा बताउन सक्नुहुन्छ तपाईँहरू? हो, नसक्ने भएको हुनाले अब हामीले के गर्ने भन्दाखेरि हामीले त्यो जम्मा भएको पैसा, त्यो बाँडेको पैसा चाहिँ बच्चाहरूको लागि, हाम्रो केटाकेटीको लागि, हाम्रो छोराछोरीको लागि पल्सर किन्नलाई नदिनुहोस्। पैसा पल्सर बाइक किन्नको निम्ति नदिनुहोस्, जाँड रक्सी खानको निम्ति नदिनुहोस्। माग्न सक्छ तपाईँलाई, आमा मलाई पैसा यति दियो भनेर भन्न सक्छ। उसले जुवा खेल्न सक्छ, तास खेल्न सक्छ, मलाई यति पैसा दिनुहोस् भनेर आमालाई फकाउन सक्छ। उसले यस्ता ठुलो मोबाइल किन्न सक्छ। त्यसका निम्ति हामीले दिएको पैसा होइन। त्यसका निम्ति तपाईँहरूलाई फेरि पनि म आमाहरूलाई अनुरोध गर्छु, आमाहरूले त्यो पैसा हाम्रो त्यो चाहिँ 2 मुखे थैलीमा पुरै बाँधेर, यो पटुकीमा बाँधेर राखेर भोलि हामीलाई पर्दाखेरि त्यो पैसा चाहिँ गर्ज टार्नुपर्छ भनेर त्यो पैसा राख्नुहोस्। म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। यहाँ धेरै मान्छेहरू चाहिँ यहाँ अवसर लुट्नको लागि, पसल थाप्नको लागि यहाँ मान्छे आइरहेछ। यहाँ के गर्छ थाहा छ तपाईँहरूलाई? काठमाडौँबाट, चौताराबाट गाडी टन भरेर सामान लिएर आउँछ, जाँदाखेरि ऊ खाली जान्छ। किन खाली जान्छ भन्दाखेरि थोरै पैसा हुन्छ, यहाँ बेचेर पैसा के अरे सामान बेचेर पैसा लिएर गएको हुन्छ, खल्तीमा पैसा हाल्छ, गाडी खाली गएको हुन्छ।
त्यस कारणले गर्दाखेरि हामीले यो सङ्कलन गरेको पैसा त्यसरी पठाउने होइन। अब हामीले के गर्ने भन्दाखेरि त्यो खाली गाडी चाहिँ बरु चौताराबाट बोलाउने, यहाँ हामीले उत्पादन गरेर हामीले भरेको गाडी काठमाडौँ पठाउनुपर्छ। हामीले त्यो दिमाग बनाउनुपर्छ, हामीले त्यो योजना बनाउनुपर्छ। हामीले पल्सर बाइक चढेर आज दुई दिन चाहिँ पल्सर बाइक चढेर हुँदैन साथीहरू। 2 दिन जाँड खाएर भट्टीमा गएर जाँड खाएर फुर्ती गरेर हुँदैन। हाम्रो समस्या त समस्या नै छ। 2 दिन चाहिँ त्यो मिठो जाँड खाएर मिठो मासु खाएर हाम्रो यो घर बन्दैन। हाम्रो त्यो दुःख बिर्सिनको लागि हामीले खायो होला। हामीलाई दुख्न त दुख्या छ होइन, जाति तामाङ जाति त हो, हामीलाई दुख्न त दुख्या छ। तर दुख्यो भनेर यसो चाहिँ एक दुई दिनको लागि यसो चाहिँ दुखेको निको हुन्छ कि भनेर जाँड राखी खाइदियो, आराम हुन्छ कि भनेर जाँड राखी खाइदियो। तर त्यो जाँडले कति असर गर्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। त्यो बिर्सिनको निम्ति पीर बिर्सिनको निम्ति मात्र जाँड खाएर हुँदैन। त्यसैले म फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, यति कुरा राखेर म तपाईँहरूलाई स्थायी व्यवस्थापनको निम्ति मैले भनेको छु। स्थायी व्यवस्थापनको निम्ति मेरो नेतृत्वमा जिल्ला समन्वय समितिको नेतृत्वमा मेरो नेतृत्वमा जग्गा व्यवस्थापन गर्ने र स्थानान्तरण गर्ने समिति बनेको छ, त्यो मेरो नेतृत्वमा छ। हामीले एउटा प्रतिवेदन तयार गरिसकेका छौँ। यो प्रतिवेदन छिटै नै हामी पेश गर्दैछौँ कि लिदीको बासिन्दालाई छिटै घर बनाउनुपर्छ भनेर हामीले आह्वान गरिरहेका छौँ। त्यसको लागि बजेट छुट्याउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। बजेट छुट्याउने सङ्घ संस्थाहरू आइसकेको छ। अब बुद्धि सद्दो बिहार भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ तिमीहरूको त्यहाँ जग्गा व्यवस्थापन भइसके पछाडि म घर बनाइदिन्छु भनेर छाती पिटिसकेका छ। यस्तै धेरै सङ्घ संस्था हामीसँग सम्पर्कमा आएको छ। त्यसको निम्ति अब तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यही विषयमा टेकेर मैले भनेकै जसरी गरेर तपाईँहरूले अब यहाँ आएका आफन्तहरूलाई, यहाँ आएका इष्टमित्रहरूलाई, यहाँ आएका चन्दादाताहरूलाई तपाईँहरूले अलिक सम्मानपूर्वक राम्रो व्यवहार गरेर पठाउने, भोलि हाम्रै माया ल्याएको चिज मान्छेहरू हो, हामीले माया गरेर पठाउने कुरालाई तपाईँहरूले ख्याल गर्नुहोस्। यति कुरा राखेर म फेरि पनि विश्वभरिबाट सङ्कलन भएको, विश्वभरिबाट चन्दा सङ्कलन गरेर पठाउनु हुने सबै तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई र आफन्तहरूलाई सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र खास गरी यो कामको गतिविधिलाई, यो गतिविधिको चाहिँ समन्वय गर्नुहुने हाम्रो नेपाल तामाङ कलाकार सङ्घ प्रति म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। ताकि उहाँहरूले खास गरी यहाँ बाढी पहिरो जाने बित्तिकै मलाई बोलाएर 1,25,000 पैसा त्यहाँ पुऱ्याइदिनुहोस् भनेर मेरो हातमा दिनुभएको थियो। मैले त्यो पैसा ल्याएर यहाँ हस्तान्तरण गरेको छु। त्यो पैसा चाहिँ गाउँपालिकाको अध्यक्षज्यूलाई मैले दिएको छु। त्यस्ता पैसाहरू थुप्रै पैसाहरू आउन सक्छ। यो थुप्रै पैसा आउने भएको हुनाले तपाईँहरूले फेरि पनि यो व्यवहार देखाउनु भयो। फेरि पनि तामाङले तामाङकै व्यवहार देखाउनु भयो। जाँड खाएर लड्ने अनि फेरि होटेलमा जाने, जाँड खाएर झगडा गर्ने, यो व्यवहार देखाउनु भयो भने पैसा आउँदैन है साथी। चन्दा कसैले पनि सहयोग गर्दैन। तपाईँहरूलाई जाँड खाएर झगडा गर्नको निम्ति पैसा दिँदैन। त्यसका निम्ति तपाईँहरूले सोधिदिनुहोस्। नेपाल तामाङ कलाकार सङ्घले समन्वय गरेर पठाएको पैसालाई सुरक्षित ढङ्गले राखेर त्यसलाई व्यवस्थापन गर्नेतिर तपाईँहरू जानुहोस्। सधैँ कलाकार सङ्घ गीत मात्र गाउँदैन, यहाँ आएर घर पनि बनाउन नेपाल तामाङ कलाकार सङ्घ तयारी हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो व्यवहार राम्रो हुनु पर्यो। यो व्यवहार राम्रो बनाउनको निम्ति म तपाईँहरूलाई अनुरोध गरेर म फेरि पनि तपाईँहरूलाई सबैलाई धन्यवाद दिएर, अतिथि मित्रहरू सबैले तपाईँहरूलाई मेहनत गरेर पैसा सङ्कलन गरेर ल्याउनु भएको छ, आमाहरूले सुनिदिनु भएको छ। फेरि पनि तपाईँहरूलाई फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिँदै कलाकार साथीहरूलाई फेरि पनि धन्यवाद दिएर मेरो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यहाँतिर उहाँको नामले उहाँ त्यहाँ नाम आन्द्रे खाल्डो इन्द्रगिल खाल्डो आसु आसु आमाहरूले पनि आफ्नो छोरीहरूलाई सम्झाउनु भएको छ है। सो यो चाहिँ अब प्याडको बारेमा म आइहालेँ है, यो कसरी प्रयोग गर्न सकिन्छ भनेर चाहिँ कान्छी दिदीले नै राम्ररी भन्नुहुन्छ है। ओके ओके, यहाँ 3टा छ। यसको नाम चाहिँ बाला छ है। बाला भनेको चाहिँ केटी हो, जुन हामी केटीहरूको समस्यालाई समाधान गर्ने प्याड। यो यसमा तीन पिस छ। यो 3 पिसमा एउटा ठुलो र 2टा सानो छ। जुन दिन हामीलाई हेभी फ्लो हुन्छ त्यसमा चाहिँ ठुलो साइज युज गर्न सकिन्छ र नर्मल हुँदाखेरि चाहिँ यो सानो छ। र अर्को भनेको यो हामीले 3टा पिस यो किन राखेको भन्दाखेरि एउटा युज गर्दाखेरि 2टा चाहिँ धोएर सुकाउन सकुन्। यो सुकिसक्छ नि त अर्को चेन्ज गर्नुलाई, त्यही भएर यहाँ 3टा पिस छ। र
र यो एकदमै कम्फर्टेबल र एलर्जी हुँदैन होइन। अनि यो चाहिँ के अरे वातावरण फ्रेन्डली भन्नाले हाम्रो वातावरणलाई चाहिँ असर गर्दैन। हामीले 2 वर्षसम्म युज गर्न सकिन्छ र 2 वर्षपछि हामीले जमिनमा गाड्दाखेरि यो माटो हुन्छ, यो कुहिन्छ र यो हामीले धुँदाखेरि पनि सर्लक्क सफा हुन्छ र फेरि युज गर्न राम्रोसँग युज गर्न मिल्छ। हामीले नर्मली प्लास्टिकको प्याडहरू युज गर्दाखेरि हामीले हरेक महिनामा प्रत्येक महिलालाई महिनावारी हुन्छ होइन। अनि एकजनाले 1 प्याकेट अथवा 2 प्याकेटसम्म महिनामा युज गर्छ। त्यो एकजनाले त्यत्रो युज गर्छ, वर्षभरिमा कति धेरै प्याड हुन्छ र नेपालभरिको जति पनि महिलाहरू छ त्यो प्याड फाल्दा हाम्रो वातावरणलाई कति असर गरिरहेको हुन्छ होइन। जताततै प्लास्टिक त कहिले कुहिँदैन नि। यो एकदम हाम्रो स्वास्थ्यको लागि पनि राम्रो छ र हाम्रो वातावरणको लागि पनि असर गर्दैन। अर्को भनेको हाम्रो शरीरको लागि पनि एकदमै राम्रो। हामीसँग प्रशस्त पैसा हुँदैन कि प्रत्येक महिना प्याड किनौँ। हामीले महिनावारी हुँदाखेरि जे भेट्छौँ त्यही युज गर्छौँ, त्यो एकदम स्वास्थ्यको लागि नराम्रो हो। हामीलाई एलर्जी हुन्छ, इन्फेक्सन हुन्छ होइन। हामी बिरामी हुन सक्छौँ, हामीले केयर गर्दैनौँ। तर यो एकदमै ख्याल गर्नुपर्ने कुरा हो। यो एकदमै राम्रो छ। र अर्को एउटा कुरा तपाईँहरूले ध्यान दिनुपर्ने के छ भने चाहिँ यो एकजनाले एउटा प्याकेट पाउँछ जसमा 3 पिस छ। यो 3 पिस चाहिँ तपाईँहरूले एक दोस्रोलाई सेयर नगर्नुहोस्। तपाईँको प्याड मसँग 3टा छ, एउटा छोरी तिमी युज गर, एउटा बुहारी तिमी युज गर, यस्तो गर्नु हुँदैन। यो एकदमै आफ्नो यो कसैले पनि दिनु हुँदैन। आफूले युज गरिसकेपछि यो तपाईँको हो र छोरी होस् या बुहारी होस् कसैले पनि नदिनु होला है। अब लिन आउनु सक्नुहुन्छ। यो धोएर एकदम सुकाएर फेरि कहीँ जाँदा पनि यो फोल्ड गरेर यसरी नै, किनकि यो सफा राख्न एकदमै जरुरी छ। धोइसकेपछि फेरि नै फोल्ड गरेर यो लक गरिदिनु होला। यसरी लक गरेपछि अनि यो सेफ भयो नि त। यो अर्कोपट्टि यो फोल्ड जान सक्छ। त्यही भएर यो एकदम यसले 8 घन्टासम्म पनि थाम्न सक्छ। एकदम राम्रो छ, एकदमै सोच्ने खालको छ कि। मैले 2 वर्षदेखि म आफैले युज गरिरहेको छु। मसँग अनुभव भएर मैले सेयर गरेको एकदमै राम्रो छ। लिनुहोस्, आउन सक्नुहुन्छ। फोटो खिचौँ है, हामी फोटो खिचौँ। पक्का हो नि छोरीलाई पठाउनु भनेको के तपाईँहरूले जो यहाँ हुनुहुन्न उहाँलाई सिकाइदिनु ल, यो कसरी युज गर्नुपर्छ, कसरी धुने सुकाउने होइन। अनि अरूलाई नदिने भन्दिनँ है। वर्ष भयो 12 वर्ष हो। तिमीले राख्यो हुन्छ 12-13 वर्षमा त हुन्छ त होइन। देखाउनु हाँस्नुहोस् है ल। हामीले झन् सबैलाई हामीले नि बताउने हो। ठुलो मान्छेहरू चाहिँ चक्लेट खाने होला नि, खाने हो। अघि कति धेरै नानुहरू कुनै सङ्घ संस्था त्यस्तो छ भने यहाँ चाहिँ यहाँको बस्तीमा अहिले धेरै बालबालिकाहरू आएको छ, वृद्धहरू आएको छ, महिलाहरू गर्भवती महिलाहरू आएको छ। गर्भवती महिलाले पौष्टिक खालको चाहिँ त्यस्तो अलिक एनर्जी आउने खालको त्यस्तो राहत ल्याइदियो भने वृद्धहरूलाई बाल बच्चाहरू छन्, अब जाडो महिना हुने भयो, त्यस्तोहरूलाई चाहिँ ज्याकेट निमुनिया हुने डर छ यहाँ अहिले। अब हाम्रो वडामा त अब तपाईँको सरकारबाट आएको बजेट 50 लाख चाहिँ आएको छ। त्यो टिचर र त्यो यताउता गर्दा त्यतिकै सिद्धिन्छ। हाम्रो बेपत अब त्यो 7वटा पालिकाले चाहिँ 7वटामा हेर्नुपर्ने हुन्छ, त्यहाँ रकम धेरै हुन्छ। कुनै त्यस्तो सङ्घ संस्था दाताहरू छ भने यहाँ चाहिँ सेलाङको 1 नम्बर बस्ती बाँसखरा डाँडामा चाहिँ गाडी यहीँसम्म आउनुहुन्छ। यहीँसम्म चाहिँ सुविस्ता छ गाडीको। यहाँ चाहिँ हरेक सुविस्ता हुने कारणले चाहिँ यहाँ बस्ती यता ल्याउनु भएको अहिले। अब यो चाहिँ अब तपाईँको 172 घरको लागि चाहिँ यहाँ चाहिँ अब समस्या अब समस्या हुन्छ। अब त 2-4 दिनको लागि त हामीले त अब तत्काल लिएर चाहिँ जिल्लादेखि सबै सरकार निकाय या समूहदेखि सबैले चाहिँ हामीले चाहिँ यहाँ रात दिइसक्यौँ। र अब चाहिँ कसरी अब यो पुनर्निर्माण घर चाहिँ बनाउनु लागि चाहिँ तपाईँको यो टेनले त हुँदैन। अब त जाडो महिना हुन्छ, त्यसको लागि जस्ताको चाहिँ अब उपलब्ध गरिदियो भने त्यहाँ चाहिँ आगो फुकेर यहाँ जङ्गल छ, दाउराहरू लिएर हामीले चाहिँ ग्यास पनि उपलब्ध गरेर ग्यासले त आगो त आफ्नै कुरो हुँदैन। बुढापाकाहरू छन्, तपाईँको महिलाहरू छन्, वृद्धहरू छ, त्यस्तो चाहिँ समस्या छ। अब त्यहाँ चाहिँ उहिलेको हाम्रो सिरक हुन्छ नि,
सेतो खाले त्यस्तो चाहिँ सिरकहरू च्याप्प बस्ने खालको अलिक मोटो खाले त्यस्तो ल्यायो भने चाहिँ अलिकति बच्चाहरूलाई पनि वृद्धहरूलाई गर्भवती महिलाहरू पनि अलिकति चाहिँ समस्या देख्दैन कि भन्ने कुरो चाहिँ अब चाहिँ मलाई अलिकति डर छ। कुनै सङ्घ संस्था त्यस्तो छ भने मेरो 10 औँला जोडी चाहिँ म बिन्ती गर्छु र ल्याउनु चाहनु हुनेहरूले चाहिँ त्यही चिजहरू चाहिँ ल्यायो भने नभए मसँग चाहिँ सम्पर्क गर्ने यहाँ समस्या यहाँको चाहिँ पीडितहरूले के छ भनेर मलाई रिक्वेस्ट गरेर मलाई फोन गऱ्यो भने म सबै डिटेल यो समस्या यहाँको जनताले यस्तो छ भनेर म भन्छु र मेरो हरेक बेलामा चाहिँ मेरो फोन पनि अन हुन्छ, स्विच अफ हुँदैन। 98 51 15 75 38 पनि मेरो दुईवटा नम्बर छ। त्यसमा चाहिँ कुनै त्यस्तो दाताहरू छ भने यो हाम्रो दिदीवासी पीडितहरूलाई चाहिँ केही सहयोग गर्ने चाहनुहुने महानुभावहरूले मलाई फोन गरिदिनु होला। यहाँ सरकारको पहलबाट चाहिँ अब यहाँ अब अस्ति चाहिँ तपाईँको बाढी पहिरोले गर्दाखेरि पानी परेको कारणले फेरि पनि अर्कै मानव क्षति होला भनेर चाहिँ हामीले तत्काल यहाँ ल्याउने बस्ती यहाँ चाहिँ त्यस्तै पहिरो जाँदैन भनेर चाहिँ हामीले यहाँ तत्काल 2-3 महिनाको लागि भनेर यहाँ सारेँ। अब चाहिँ हाम्रो पहल चाहिँ के भने यहाँको स्थानीयसँग सल्लाह गरेर अब त्यो बस्तीमा जाने कि र यहाँ यतै बस्ती खोज्ने हो त्यसको चाहिँ निर्णय गरेर यहाँको बस्तीको पीडितहरूसँग सल्लाह गरेर त्यसलाई पालिकादेखि निकाय अब जिल्लादेखि प्रदेश केन्द्रसम्म चाहिँ लाने तयारीमा छ र सरकारहरूले पनि हामीलाई चाहिँ माथिबाट सम्मुख प्रधानमन्त्रीहरूले चाहिँ जगजगाएको छन्। ल कुन चाहिँ ठाउँमा बस्ने यो जुगल गाउँपालिकाभित्रमा जग्गा त्यस्तै यो के त पहिरो नजाने खालको जग्गा छ भने नाम दिनु भनेको छ। र हाम्रो कुनै साथीहरूले 2-3 जनाले चाहिँ कहिले चितवन कहिले काठमाडौँ कहिले बागमती अञ्चल भनेको छ। त्यही कारण चाहिँ अलिकति यहाँ विवाद अलिकति 2-3 जनाले चाहिँ त्यसो गरेर चाहिँ अलिकति मलाई अलिक डर लागेको छ। नभए त बिचरा सोझो 90% चाहिँ लिदी नै छाड्ने भनेको चाहिँ हामीले डकुमेन्ट उठाएको छ। 90% लिदी छाड्ने, तर यही ठाउँमा बस्ने भने चाहिँ उहाँले तर्कर अहिले भनेको छैन। यो सेलाङ यो बरम्ची यस्तो भन्ने चाहिँ उहाँहरूले भनेको छैन। हामीले जुन पालिकामा टिप्दाखेरि हामीले डाटा टिप्छ को कहाँ के छ त पालिका अब फर्केर जाने हो कि कहाँ भने त 8% माथि छ। 90% लिदी छाड्ने भने त्यस्तो डाटा चाहिँ हाम्रो पालिकामा मैले रामबाबु सरले चाहिँ टिपेर राखेको छ। र कुनै साथीहरूले चाहिँ तराईतिर पनि जाउँ कि 1-2% त्यस्तो पनि छ, चौतरा पनि जाउँ कि भन्ने त्यस्तो छ। 72 सालमा म त्यो बेलामा जनप्रति थिएन, तर म जनप्रति नभए पनि यही बस्तीमा मैले 3 पटक चाहिँ मलाई रात लिएर दिएको छ। म त्यो बेला पनि स्वयंसेवक चाहिँ बनाएर चाहिँ मैले चाहिँ चामलदेखि हरेक यो जङ्गलमा चाहिँ ट्रसहरू लिएर चाहिँ मैले यो ठाउँमा मैले लिएर दिएको। तर कुनै 1-2 जनाले गर्दाखेरि त्यहाँ लिदीमा चाहिँ जुन प्राविधिक पुनर्निर्माणको इन्जिनियर जाँदाखेरि कुनै साथीहरूले चाहिँ यहाँ हाम्रो लिदीमै ठिक छ भन्ने कारणले नै त्यो अलिकति विफल भएको। नभए त्यो पुनर्निर्माणको चाहिँ बनेको जस्तै रहेछ भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो। अहिले 39 जनाको चाहिँ हामीलाई मान्यो अहिले यस्तो चाहिँ बिहोर्नु पर्ने हो। दुःखको कुरा छ मलाई पनि। म त्यो बेलामा जनप्रतिनिधि थिएन, म त्यो नहुँदा पनि मैले सहयोग गरेको थिएँ, रात लिएर दिएको थिएँ। तर म त्यो बेलामा म जनप्रतिनिधि हो भने मैले त्यही अनुसारले चाहिँ म एक्सन लिएर म जान्थेँ, अगाडि बढ्थेँ। मैले चाहिँ के गरेको भने अस्ति 30 गतेदेखि 3 गतेसम्मको रिपोर्टमा चाहिँ मैले पत्रिका उसमा पनि दिएको छ। यो रात लिएको छ भनेर उहाँहरूले चाहिँ सामान त्यो चाहिँ धन्यवाद सहित समूह सबै नेतागण सबैले दिएको छ। अबको 3 गतेदेखि यताको चाहिँ हामीले डाटा कलेक्सन गरेको छ। त्यो पनि हामी मिडियादेखि हरेक अहिले नै म चाहिँ उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले धेरै दुःख कष्ट गरेर यहाँ ल्याउनु भयो। उहाँहरूलाई यही अहिले नै म चाहिँ धन्यवाद दिन्छु यो 3 गते यति आउनुलाई। उहाँहरूलाई मैले केही न केही सोधेको छ, मैले सोचिरहेको छु। मैले मेरो वडाबाट केही उहाँहरूलाई केही गर्नुपर्छ, मैले नाम पनि टिपिरहेको छ। मैले केही न केही एउटा कलेक्सन बनाइरहेको छ। यो अहिले मेरो यो लिदीवासीको चाहिँ पूर्ण भइसकेपछि मैले केही न केही वडाबाट चाहिँ उहाँहरूलाई चिन्नु जस्तो त्यस्तो अब केही समान जस्तो दिने भन्ने मैले इस्टिमेट मेरो चाहिँ बनाएर राखेको छ। हाम्रो लिदीवासी 172 घरको छ। उहाँहरू के अरे पीडामा छ। उहाँहरूले पनि सम्झिनुहुन्छ। म आफैले मेरो मनभित्र छ। अहिले नै मैले चाहिँ पुरा चाहिँ धन्यवादको चाहिँ उ गरेर चाहिँ मैले धन्यवाद पनि दिएको छ। र मैले सोचेको छ वडा स्तरको एउटा चाहिँ प्रोग्राम बनाएर उहाँहरूलाई चाहिँ त्यस्तो दिने सम्मान दिने प्रोग्राम गर्ने छ। अहिले नै म त्यसो गरेँ भने मलाई अलिकति यताउता मेरो चाहिँ लिदी मात्र होइन, तपाईँको नाम्फामा छ त्यस्तै, नेम्लुङमा त्यस्तै छ, त्यस्तो अब पीडा त्यस्तोहरू छ। यताउता डाउटहरूमा र जग्गाको सम्बन्ध पनि यहाँ चाहिँ त्यो कारणले चाहिँ म अलिकति त्यो धन्यवाद त्यो पत्र दिनुको लागि चाहिँ अलिकति 1 महिना जति चाहिँ मलाई लाग्छ यहाँ। किनभने यहाँ अलिकति यहाँ सेटल गर्ने अझै समय छ। अब त मलाई चुनौती धेरै छ। अब जाडो महिना नलागिसक्यो। अब यहाँ मेरो पीडितहरूले के भन्नुहुन्छ भने खोइ त अध्यक्ष लिएर यहाँ राखेको छ, के लिएको हामीलाई भन्ने कुरो पनि हुन्छ। म चाहिँ यहीँबाट भन्छु। के अरे म चाहिँ रात ल्याउने दाता साथीहरूलाई चाहिँ के भन्छु भने
पन्चदेखि ज्याकेट त्यो सिरक राम्रो खालको त्यो अहिलेको ब्ल्याङ्केट होइन त्यो यस्तो कभर बस्दा चाहिँ चिसो आएर चाहिँ निमुनिया हुने सम्भावना छ यहाँ धेरै। यहाँ बुढापाकाहरू पनि आउनुभएको छ यहाँ त्यस्तो यस्तो अब यहाँ चाहिँ जाडो छ यहाँ यो जङ्गलको छेउमा यहाँ धेरै जाडो हुन्छ यहाँ। हामीलाई जस्तो राम्रो तपाईँहरूले राम्रो चाहिँ हामीलाई राम्रो चाहियो तर हामी लिदीमा जाने मन छैन। लिदीमा जाने मन छैन मलाई त छैन साथीहरूले पनि अलि राम्रो ठाउँमा राखिदियो भने अब त्यही बस्ने। हजुर अहिले यहाँ त अनि त्यस्तो झोप्रोमा कसरी बस्ने भनेर हामी यहाँ 9 जना छ अझै 6 जना छ मेरो परिवार चाहिँ 15 जना छ मेरै घरमा। मेरो नाम कामिनी दोङ। हामी सार्ने खुसी जाने साह्रै खुसी छ त्यहाँ त बस्नै मिल्दैन कसरी बस्छ त्यहाँ जान्छ त्यो हाइड्रोले चर्काएपछि हामीलाई त त्यो बस्नै नसक्ने भइसक्यो। मनोरञ्जन को साथी हाम्रो टिभी।